हाम्रो फर्स्ट च्याप्टरमा प्राय अलमोस्ट सबै थ्योरी नै छ, त्यसमा बेसिक छ सबै होइन, थ्योरी थ्योरी टाइपको छ सबै बेसिक छ। आज म फायरवल सघाउँछु, त्यस पछाडि भोलिदेखि आइपी एड्रेस, तिमीहरूले घरमा त्यो भिडियो पनि थर्ड डे पार्ट वानबाट पढ्नु है, डे थ्री पार्ट वानबाट गएर मजाले पढ्नु, तिन चार घन्टा पढ्नु, किनभने अलिक दुःख गर्नै पर्छ। दुई चार दिन दुःख गरेपछि अनि क्लियर हुन्छ, सबै कुरा दोहोरिँदै जान्छ, धेरैचोटि दोहोरिन्छ, दस पन्ध्र पटक पटक दोहोरिन्छ, आफै जान्ने हुन्छ। किनभने अब नेटवर्किङ माथि माथि कुराहरू भएन, सबै कुरा जान्नुपर्छ। भोलि तिमीहरूले सिसिएनए गरेपछि अरू कुरा नपढ्ने पनि हुनसक्छ, त्यस्तो टाइम पनि आउनसक्छ, गाह्रो टाइमहरू। मलाई सिसिएनएले नै मैले सबै कुराहरू अब कभर गर्नुपर्छ, जस्तो सुकै ठाउँमा काम गर्न सक्नुपर्छ भन्ने खालको कन्डिसनको लागि पनि अहिलेदेखि रेडी हुनुपर्छ। नेपालको लागि मात्रै सोचेर पढेर हुन्न, केही पनि हुँदैन, त्यसरी गरेर हुँदैन। दुई दुई चार चार लाइन कमानाहरू सकाएर पनि भएन, र बुझ्यौ नि, मजाले कन्सेप्ट सबै कुरा जान्नुपर्छ नेटवर्किङ। ए टु जेड जानेरै जानुपर्छ, किनभने तिमीहरूलाई थाहा छ पुरानो दाइ दिदीहरू काम गर्ने दाइ दिदीको हालत कस्तो छ, कलेजबाट सिधै जाँदाखेरि कस्तो हालत हुँदो रहेछ, त्यो पनि थाहा छ तिमीलाई। म आज फायरवलको बारेमा भन्छु, आज हामी फायरवलको बारेमा पढौँ है। कन्टिन्यू आउने स्टुडेन्टहरूको अलग एउटा ग्रुप बनाउनु, त्यहाँ पहिले भइरहेको स्टुडेन्टलाई हटाउँदाखेरि अलिक नराम्रो देख्छन् होइन, नेपालमा त्यस्तो खालको कल्चर छैन, म आउँदिनँ म ग्रुपमा बस्दिनँ भन्ने खालको कसैले त्यो डाइजेस्टै गर्दैन, म आउँदिनँ म ग्रुपमा बस्दिनँ भन्ने चाहन्न के हो, हटायो भने मलाई किन हटाइस् भन्छ होइन, मलाई त भन्दैन अरूलाई भन्छ तिमीहरूलाई। त्यही भएर रेगुलर आउने स्टुडेन्टहरूले एउटा ग्रुप गर्नुहोस् है, आयुष भाइले यो जिम्मा लिनु, रेगुलर आउने स्टुडेन्टलाई तपाईँले ग्रुपमा हाल्नु है, एउटा ग्रुप बनाएर गुटोल सिसिएनए फाइनल टिम भनेर अथवा केही बनाउनु आफ्नो खुसीले फेसमा हाल्नु, अनि त्यस पछाडि त्यहाँ चाहिँ म नोटहरू सबै कुराहरू सेयर गरिदिन्छु है। हामी नेक्स्ट जेनेरेसन फायरवल NGFW भन्छ अहिले चाहिँ है, यस्तो किवर्ड इन्टरनेटलाई क्लाउड भने जस्तो होइन, इन्टरनेटमै सबै सर्भिसहरू थियो नि त पहिले होइन, हामीले त्यसरी बुझेको हो। क्लाउड भनेपछि चाहिँ फेरि अब त्यो अरू सर्भरहरू त्यहाँ होस्ट भएको छ, सबै कुरा ओभरअल सबै टोटल एटमोस्फियरलाई चाहिँ क्लाउड भन्ने वर्डले कभर गर्यो नि। त्यस्तै पहिले पनि फायरवल भनेर त भनिन्थ्यो, तर नेक्स्ट जेनेरेसन भन्नुको मतलब अहिलेको अब AIदेखि लिएर अरू धेरै कुराहरू छ होइन, अटोमेसनको कुराहरू छ फायरवलमा पनि, त्यो सबै कुरा इनेबल भएको डिभाइसहरू भन्ने बुझाउँछ अहिलेको लेटेस्ट बुझ्दाखेरि चाहिँ त्यसरी बुझिन्छ। फायरवलले के गर्छ भन्ने कुरा हो, अब कतिजनाले प्रायः इन्टरभ्यूतिर सोधिरहेको हुन्छ फायरवलले के काम गर्छ होइन, फायरवलको फङ्सनहरू के हो भनेर सोध्छ। अब राउटरको बारेमा थाहा भएपछि फायरवलको त्यस्तो गाह्रो छैन, तर राउटरको जति अलिकति ट्रबल फिल भयो हामीलाई बुझ्नलाई, त्योभन्दा सजिलो चाहिँ फायरवलको, किनभने फायरवलले ह्याकिङ भयो, अनवान्टेड ट्राफिकहरू भयो, एट्याक्सहरू त्यो रोक्ने, फिल्टर गर्ने होइन, हामीले सोचे जस्तै रुलहरू बनाउने त्यहाँ होइन, रुल रेगुलेसनहरू बनाउने, त्यस्तो कुराहरू चाहिँ फायरवलमा हामी गर्छौँ। र विकिपिडियाले भनेअनुसार चाहिँ के भन्छ भने, ट्रेडिसनल फायरवल र अहिलेको नयाँ फायरवलमा त्यस्तो धेरै त्यति धेरै फरक छैन, तर कुनै कुनै किवर्डहरू कुनै कुनै फेसिलिटी चाहिँ धेरै नै नयाँ छ, म त्यसको बारेमा पनि भन्छु। नेक्स्ट जेनेरेसन फायरवलमा चाहिँ नर्मली के कुराहरू हुन्छ भन्दा, जुन ट्रेडिसनलमा पनि थियो, प्याकेट फिल्टरिङ भनेको हामीले अघि प्याकेट भन्यौँ नि, खोलेर हेर्दा सोर्स आइपी डेस्टिनेसन आइपी देख्यो, त्यहाँभित्र प्रोटोकलहरू डाकाहरू हुन्थ्यो, हो त्यो पुरै प्याकेटलाई हेर्छ, फिल्टर गर्छ, अब कुनै आइपीलाई ब्लक गर्नुभएको छ कि, कुनै नेटवर्कलाई ब्लक गर्नुभएको छ कि, कसैले एट्याक गरिरहेको छ त्यो उसको आइपी थाहा भयो त्यसलाई ब्लक गर्ने हो कि, अथवा त्यो एट्याक गर्ने आइपीमा ऊ मात्रै नभएर अरूले पनि तपाईँलाई एट्याक गरिरहेको छ त्यो नेटवर्कभित्रबाट, अथवा कुनै कन्ट्रीको सबै आइपीले हाम्रो अफिसलाई हाम्रो अर्गनाइजेसनलाई एट्याक गरिरहेको छ कि, त्यो हेरेर त्यो पुरै नेटवर्कलाई नै ब्लक हान्न पनि सकिन्छ, आइपीलाई ब्लक हान्न सकिन्छ, उनीहरूले गरिरहेको कम्युनिकेसन उनीहरूले रिक्वेस्ट गरेको प्रोटोकललाई नै ब्लक हान्न पनि सकिन्छ होइन, पर्मिट गर्न सकिन्छ, पर्मिट भनेको आउन दिने, ब्लक भनेको त डिनाए भन्छ है, पर्मिट र डिनाए भन्छ, पर्मिट भनेको कम्युनिकेसन गर्न दिने, डिनाए भनेको ब्लक गर्ने होइन, रिस्ट्रिक्ट गर्ने, ब्लक गर्ने। यसरी प्याकेट फिल्टरिङ भनेको प्याकेटभित्र के छ त्यो कुरालाई फिल्टर गर्न सकिन्छ,
प्याकेट पनि छैन एउटा प्याकेटमा सोर्स आइपी डेस्टिनेसन आइपी त छँदैछ हामी त्यो आइपी पनि कुनै नेटवर्कमा त चलेको छ कि छैन जस्तै 192.168.1.2 लाई ब्लक गऱ्यो भने त्यो मात्रै ब्लक हुन्छ 192.168.1.0 लाई गऱ्यो भने 1 देखि लिएर 254 सम्म सबै ब्लक हुन्छ ओके त्यसरी हामीले आइपी भित्रको कुनै पनि कुराहरूलाई ब्लक गर्न सक्छौँ प्याकेट फिल्टरिङ भनेको त्यो प्याकेट भित्रको कम्पोनेन्टहरूलाई हामीले ब्लक गर्न सक्छौँ फिल्टर गर्न सक्छौँ नेटवर्क एन्ड पोर्ट एड्रेस ट्रान्सलेसन अब भित्र ल्यानको आइपीहरू प्राइभेट आइपी हुन्छ बाहिरको आइपीहरू पब्लिक हुन्छ प्राइभेट आइपीबाट सिधै ट्राफिक बाहिर पठाउँदाखेरि भित्रको आइपी आइएसपीले देख्यो भने हजारौँ कम्पनीबाट त प्राइभेट आइपी त गइरहन्छ नि त आइएसपीमा जान्छ कि जाँदैन तपाईँको घरमा भने 192 ट्राफिक जान्छ 192.168 समथिङ त्यही प्राइभेट नेटवर्कबाट जान्छ कि जाँदैन त्यसरी सबै प्राइभेट आइपीबाट ट्राफिक जाँदा आइएसपी पनि कन्फ्युज हुन्छ त्यही भएर हामीले बिचमा भएको एउटा डिभाइस हुन्छ राउटर हुनसक्छ त्यो ठाउँमा फायरवल हुनसक्छ त्यसले चाहिँ के गर्छ त भित्रको प्राइभेट आइपीलाई ट्रान्सफर गरेर बाहिरको पब्लिक बनाएर पठाउँछ फेरि रिटर्न हुँदा त्यो पब्लिक भित्रको प्राइभेट भएर आउँछ हामीले कम्प्युटर चलाउँदा हामीलाई केही थाहा नै हुँदैन तर त्यो बिचमा त्यो एउटा मेकानिजम त्यो एउटा टेक्निक चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसन भनेर भन्छौँ है हो त चाहिँ चलिरहेको हुन्छ त्यो फायरवलमा हुन्छ सबै फायरवलमा राउटरमा पनि हुन्छ तर अहिले हामी फायरवल पढ्दैछौँ राउटरमा त पछि हामी कामै गरेर हेर्छौँ मजाले सबै कुरा त्यो फिचरहरू राउटिङ गर्छौँ न्याट गर्छौँ ट्राफिकहरू ब्लक गर्छौँ होइन त्यो काम गर्छौँ तर अहिले हाम्रो यो टपिक फायरवल भएकोले फायरवलको फिचर प्याकेट फिल्टरिङ गर्छ प्रत्येक प्याकेटहरू फिल्टर गर्छ कसरी हामीलाई जसरी फिल्टर गराउनु मन लाग्यो त्यसरी नै गर्छ जस्तै यो नेटवर्कमा फेसबुकबाट ट्राफिक नआओस् अथवा मेरो नेटवर्कबाट मेरो नेटवर्क चाहिँ ल्यान भयो सोर्स भयो डेस्टिनेसन जहिले फेसबुक चलाउँछन् भने फेसबुकको मैले डेस्टिनेसन भनेर माने सोर्सदेखि डेस्टिनेसन फेसबुक नचलोस् भन्नको लागि चाहिँ तपाईँको आइपीदेखि फेसबुक नचल्ने बनाउने या पुरै नेटवर्कदेखि फेसबुक नचल्ने त्यो त प्याकेट फिल्टरिङको काम हो नि हामीले जसरी रुल बनायौँ जसरी रुल्स रेगुलेसन बनायौँ त्यसरी नै काम गर्छौँ अब डाटा कसरी ब्लक हुन्छ भन्दा आउने डाटालाई ब्लक गर्ने या जानेलाई गर्ने आउनेलाई इनबाउन्ड जानेलाई आउटबाउन्ड भन्छौँ सजिलो छ कन्सेप्ट जस्तै मैले एउटा यो पोर्ट छ राउटरको पोर्ट भयो यहाँदेखि बाहिर जाने डाटा के हो त आउटबाउन्डको भित्र आउँदैछ भने इनबाउन्ड जस्तै हाम्रो यो कोठा एउटा राउटर भयो यो चाहिँ एउटा पोर्ट भयो ढोका बाहिर जाने आउटबाउन्ड उताबाट आउने इनबाउन्ड त्यसरी अब आउँदा आउँदै ब्लक गर्ने या जाँदा जाँदै ब्लक गर्ने इनबाउन्ड या आउटबाउन्ड त्यसरी गर्न पनि सक्छौँ हुनसक्छ है त्यसको फिल्टरिङले त्यो भेटेन भने बाइपास हुन्छ त्यो प्र्याक्टिकलै गरेर हेर्नुपर्छ मलाई चाहिँ सम्भव लाग्छ है गरेरै हेर्नुपर्छ किनभने कति कुरा उसले उसको फिल्टरिङ गर्ने मेकानिजम हुन्छ नि उसले फिल्टर गर्ने मेकानिजम जस्तो रुल छ त्योभन्दा अलग भयो भने त त्यसले बाइपास गरिदियो होइन नेटवर्कमा कति कुराहरू हामी ब्लक गर्छौँ नि ब्लक गरेको कुरा पनि खोल्न सकिन्छ लिगल्ली पनि खोल्न सकिन्छ र त्यसको लागि केही सेटअपहरू चाहिन्छ जस्तै मैले कुनै कुरा डाउनलोड गरेँ थाहा पाउँछ हेरेर फायरवल अब त्यो डाउनलोड गरेको ट्राफिकलाई मैले एसएसएस त गर्न सक्छु नि टाढा टाढाको डिभाइसहरू एसएसएस प्रोटोकलहरू भनेको के हो भने टाढा टाढाको डिभाइसलाई एक्सेस गर्ने प्रोसेस प्रोटोकल टेलनेट एसएसएस भन्छ नि टेलनेट चाहिँ अलिक कम युज गर्छ अहिले भर्नेबल भएर एसएसएस चाहिँ टाढाको राउटर स्विच फायरवललाई बसी बसी वर्क फ्रम होम जस्तो एक्सेस गरेर पट्टी सफ्टवेयरहरू अरू धेरै सफ्टवेयर हुन्छ टर्मिनलको सफ्टवेयर सिधै टाढाको डिभाइसलाई एक्सेस गरेर कमान्ड लाइनमा काम गर्ने हो त्यो एसएसएस प्रोटोकलभित्र हाम्रो डाउनलोडिङ गरेको ट्राफिक हाल्दै पनि कसले भेट्छ एसएसएसको अब 2048 bit इन्क्रिप्सन हो त्यो क्र्याक गर्ने कुरै भएन हाम्रो पनि ट्राफिक सेफ भयो एउटा ट्राफिकभित्र एउटा प्रोटोकलभित्र अर्कोलाई हालिदियो भने यदि त्यो बाहिरको देखिने प्रोटोकल स्ट्रङ छ भने भित्रको पनि हाइट भयो त्यसरी पनि गर्न सकिन्छ त्यस्तो छ मेकानिजमहरू त्यसरी पनि गर्न सकिन्छ त्यसलाई टनलिङको टेक्निकहरू भन्छ त्यसरी त्यो अब कसरी काम गर्छ त्यसले त्यो डिभाइसको फिल्टरिङ मेकानिजम होइन अब त्यो डिभाइसको मेकानिजम भन्दा अलिकति हामीले बाहिर गएर त्यो टेक्निकभन्दा अरूले गऱ्यो भने त बाइपास हुन सक्छ प्रक्सी लगाउनु भयो भने प्रक्सीको साइटै ब्लक गरिदियो भने के त्यही भएर त वर्ल्डको 100, 150, 200 प्रक्सीको सर्भर राखेको पेड प्रक्सीहरूमा है अनि हाम्रो डाटा चाहिँ सिधै फेसबुकमा नगई प्रक्सीमा जान्छ अनि फायरवलले हेर्दा हो यो त फेसबुक होइन प्रोक्सीमा गएको भन्छ त भित्र चाहिँ फेसबुक हुन्छ
त्यसलाई खोलेर हेर्दा होइन त्यसरी चाहिँ बाइपास भएको हुन्छ. त्यो प्रोक्सीको साइडमा पठाउँदैछ है यसले भन्ने थाहा पाएर त्यो साइडै ब्लक हालिदियो भने अब त्यहीँ जान नपाएपछि त फेसबुक पनि चलेन, चल्छ त. त्यसरी बाइपास गरिन्छ कि हामीले एट्याक गर्दा प्रोक्सी युज गरेर गर्छौँ प्रायः. प्रोक्सीमा एट्याक गरेर त्यहाँदेखि बाहिर निस्किन्छ भने चाहिँ हाम्रो आइडेन्टिटी थाहा पाउँछ त उसले. हामीले यहाँदेखि एट्याक गऱ्यो भने प्रोक्सीबाट निक्लिन्छ बाहिर भने चाहिँ उसले प्रोक्सीको मात्रै बुझ्छ. अब प्रोक्सी पनि चेन्ज गरे गरे गऱ्यो भने कसले गरे गऱ्यो भने यस्तो. तर यदि प्रोक्सीलाई पनि प्रेसर दियो उनीहरूको रुल्स एन्ड रेगुलेसन होइन प्रेसर दिएर को मान्छेले यो आइपी चेन्ज गरेको भनेर सोध्यो भने उनीहरूले भनिदिन सक्छ. त्यही भएर अलिकति स्ट्रङ गभर्मेन्टहरू स्ट्रङ भएको, त्यहाँको रुल्स एन्ड रेगुलेसन इकोनोमीहरू धेरै राम्रो भएको कन्ट्रीमा जुन प्रोक्सी सर्भर छ जुन भिपिएन छ त्यस्तोको अनि किनेर त्यस्तो ठाउँको युज गरेर चाहिँ मान्छेले आफ्नो आइडेन्टिटी हाइड गरेर अनलाइनमा कामहरू गरिरहेको हुन्छ. अब नेपालमा भएको प्रोक्सी सर्भर गरेर गऱ्यो भने त गभर्मेन्टलाई सोध्यो भने त ऊ यहाँ छ घर लिएर जाऊ भनिदिन्छ, जिम्मा तिम्रो भनेर पो दिन्छ, त उल्टै साङ्लीले बाँधेर दिन्छ होइन. अब इन्डियामा बसेर गर्नुभयो भने कसैले त्यस्तो गर्दैन. जस्तै ठुलो काम गरोस् आफ्नै गभर्मेन्टले त्यसलाई म्यानेज गर्छ र उसलाई बिजोक हुन दिँदैन. र सानोतिनो एट्याक सेट्याक यताउता साइटहरू उडाउने हो भने फेचहरू गर्ने हो भने त्यस्तो कसैले बाहिरबाट प्रेसर दियो भने केही हुँदैन. किनभने गभर्मेन्ट स्ट्रङ हुनु भनेको तपाईँको सेकेन्ड सेकेन्ड तपाईँ जहाँ हिँडे पनि आफ्नो कन्ट्रीमा स्ट्रङ हुनु हो. तपाईँले गल्ती गर्दा पनि तपाईँलाई सेफ हो त्यो कुरा चाहिँ. किनभने हजुर हजुर फ्रिक्वेन्टली त्यो चेन्ज गरा गरे गर्छन् होइन. तर अब यस्तो हुन्छ कतिजनाले चाहिँ अर्काको वाइफाई ह्याक गरेर अर्कोकोबाट गर्छन् कि अब त्यो डुबिहालेन मेरो होइन नि त भन्नलाई होइन. रिक्स हुन्छ किनभने ब्ल्याक कामहरू गऱ्यो त अलि नेगेटिभ काम गऱ्यो भने चाहिँ धेरै ठुलो रिक्स हुन्छ. कहीँबाट पत्ता लाग्यो भने आफ्नो आफ्नो जस्तै राम्रो प्रोफाइल भयो भने गयो कि. अनि किनभने मान्छेले मन गर्छ त्यस्तो काम गर्नलाई, मान्छेको माइन्ड हो होइन. नयाँ नयाँ कुरा अब उसको फ्रस्ट्रेसन होला के होला, आफ्नो एम पनि हुनसक्छ कतिजनाको आफ्नो होइन के होला भनेर गर्दा गर्दै त्यो भित्र छिरेको हुनसक्छ होइन. काम गर्छ तर कुनै बेलामा त्यसरी ठुलो एक्सिडेन्ट कुराहरू भयो कसैले थाहा पायो भने अनि तपाईँको नाममा जताततै कम्प्लेनहरू आयो अथवा कसैले ब्ल्याकलिस्टमा हालिदियो तपाईँको नाम यस्तो यस्तो कारणले भनेर भन्यो भने त तपाईँले आजसम्म गरेको मेहनत त गयो. आफैले कम्पनी खोलेर त चलाउँदैन मान्छेले, सबैको हेल्प चाहिन्छ. तपाईँले खोलेको कम्पनीमा को काम गर्छ त ब्ल्याकलिस्टमा पढेको मान्छे गर्छ त, एक्लै काम गर्न सकिन्न. त्यही भएर मान्छेलाई त्यो धेरै कुराले गर्दा जान्दा जान्दै पनि गलत काम मान्छेले गर्दैन, त्यो रुल हो नि त. नेट भनेको नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ. जस्तै हाम्रो घरको राउटरमा पनि हुन्छ सबै, हामीले सिस्कोको राउटरमा पनि गर्छौँ. यो ल्यान्ड भयो, यो वाइड एरिया नेटवर्क भयो भन्नाले यो इन्टरनेटतिर कनेक्टेड छ, राउटर भयो. यहाँ चाहिँ ल्यान्डमा जहिले पनि के आइपी हुन्छ नर्मली प्राइभेट हुन्छ, वाइनमा पब्लिक आइपी. किन वाइनमा पब्लिक हुन्छ भन्दा मैले चिठी पठाउँदा भएको एड्रेसमा पठाउनु पऱ्यो नि सबैले चिन्ने एड्रेस अनि मात्रै पुग्छ. भनेपछि त्यो पक्कै पनि तपाईँको इन्टरनेट तपाईँको राउटरमा तपाईँको घरमा तपाईँको डिभाइसमा इन्टरनेट आउँछ नि पक्कै पनि पब्लिक आइपीमा आइरहेछ, त्यही भएर त्यहीँ आइपुगेको होइन. जस्तो मैले ल्यान्डलाइन एक्सटेन्सन पनि भने नि एउटै नम्बर त पब्लिक हुन्छ वर्ल्ड वाइड, त्यहाँसम्म आएपछि त भित्र ट्रान्सलेट भएर त्यो एक्सटेन्सनको नम्बरमा जान्छ, फेरि त्यहाँदेखि कल बाहिर जाँदा फेरि मेन नम्बरमा ट्रान्सलेट भएर जान्छ पब्लिक जस्तो भएर. कुरा बुझ्यो नि, त्यो नन टेक्निकल एक्जाम्पल हो नेटको लागि, त्यसलाई नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छौँ. तर अब त्यो ल्यान्डलाइनको चाहिँ एक्सटेन्सनवाला त्यो एउटा कन्सेप्ट चाहिँ त्यस्तो हो, नेटवर्कमा पनि त्यस्तै हुन्छ ठ्याक्कै, तर त्यसलाई हामी नेट भनेर भन्छौँ. ल्यान्डलाइनमा चाहिँ पिएबिएक्स हुन्छ, पिएबिएक्स एउटा डिभाइस हुन्छ, त्यहाँदेखि एक्सटेन्सन बनाउने जति एक्सटेन्सन बनायो नि भयो. त्यसरी काम हुन्छ. नेटवर्क एड्रेस ट्रान्सलेसन भनेको त्यही हो, ल्यान्डबाट बाहिर जाँदा यो बाहिरको पब्लिक आइपी एड्रेसमा ट्रान्सलेट भएर जान्छ, आउँदा फेरि यही आइपीमा आउँछ. अनि अघि केमा ट्रान्सलेट भएको थियो कसरी ट्रान्सलेट भएको थियो त्यो सेसन सम्झेर राखेको हुन्छ डिभाइसले, अनि त्यही कुरामा फेरि फिर्ता हुन्छ यताबाट. भित्र सिस्टममा हामीले पिसीलाई केही थाहा हुँदैन, आइपी कन्फिग गर्दा प्राइभेटै छ. तर सो माई आइपी एड्रेस डट कम होइन, सो पब्लिक एड्रेसहरू धेरै छ नि त गुगलमा पनि, पब्लिक माई पब्लिक आइपी एड्रेस भन्यो भने त देखाउँछ नि त पब्लिक आइपी. त्यसो गऱ्यो भने चाहिँ फेरि आफ्नो पब्लिक आइपी
देखिन्छ अहिले पनि हाम्रो त्यही भइरहेछ नि त मलाई चाहिँ बिङ राम्रो लाग्छ कि यसो वालपेपर पनि हेर्नु पर्दैन यहीँ हुन्छ होइन चेन्ज भइरहन्छ माइक्रोसफ्टले लिएको छ नि त हाम्रो पब्लिक आइपी यो आइपीलाई मैले कपी गरेर गो गरेँ भने यहाँ मेरो नर्मली साइट खोल्नुपर्छ राउटर राउटरको लगइन खुल्नुपर्छ तर कुनै अवस्थामा खुल्दैन भन्ने कुरा यो राउटरको बाहिरको पोर्टलाई आइएसपीको नेटवर्कबाट मात्रै खोल्न सक्छ भनेर कन्फिगर गरेर पठाएको छ भने खुल्दैन हाम्रोबाट र बुझ्यो नि अहिले त्यस्तै छ नि त अब वर्डलिङहरू अरू अरू तपाईँहरूले चाहिँ क्लासिक टेकको राउटर खोल्दा खुल्दैन पहिले जब राउटर खुल्थ्यो नि तपाईँ हामी सानो हुँदा राउटर खुल्दा हामी युट्युब हेरेर सिधै युट्युबबाटै हामी त इन्जिनियर भइसकेको मान्छे जस्तो खोलेर एडमिन हाल्यो यताउता गऱ्यो जम्मै बिगार्न थाल्यो दिनमा तिनचोटि आइएसपीको मान्छेलाई कुदाएपछि आफ्नो घरसम्म अनि मान्छ भने त जसले पनि 1.1 हाल्न भइहाल्छ भन्छ के गर्ने त्यहाँदेखि पासवर्ड सोध्यो एडमिन हाल भन्छ भित्र गयो त मान्छेले वाइफाईको पासवर्ड चेन्ज गर्ने अलि कहिले बिर्सिने रिसेट गर्ने कुरा आउँदैन बोलाउनु पऱ्यो कम्प्लेन गर्ने अनि त्यो एकदम अनवान्टेड नै भयो कि त्यही भएर लकै हामीले त्यो उहाँदेखि मात्रै एक्सेस हुन्छ युजरले मोडिफाई गर्न पाउँछ तर एपको थ्रुबाट पाउँछ होइन यस्तो त्यो एपको पनि राम्ररी काम गर्दैन रहेछ मैले ट्राई गरेँ मलाई मन परेन सिङ्क्रोनाइजेसन छैन 10 अप्लाई गरेको हुँदै हुँदैन थियो अनि उनीहरूलाई फोन गरेर गराउनु पऱ्यो त्यो देखाउनको लागि गरेको यसो प्रोग्रामिङको मान्छेहरू पनि बिजी बनाउनु पऱ्यो नि होइन राउटरमा एसिसेटबाट लगइन गरेर कन्फिगरेसन अप्लाई पनि गर्न सक्दैन त्यो नेटवर्किङको नलेज नभएको मान्छेले एप बनाएर त्यस्तो भएको डिभाइसभित्र छिरेर छिर्नको लागि एसिसेटबाट लगइन गर्नु पऱ्यो गरेपछि त्यो कमान्डलाई हिट गर्नु पऱ्यो नि त यहाँदेखि फाल्नु पऱ्यो पऱ्यो नि कमान्डलाई लगइन गरेर भित्र कमान्डलाई अप्लाई गर्नु पऱ्यो त्यो अप्लाई नै हुँदैन त्यो अप्लाई गरेर पनि रिस्टार्ट गर्नु अरे पर्खिनु अरे होइन यो पब्लिक आइपी चाहिँ ट्रान्सलेट भएको आइपी हो जुन चाहिँ हाम्रो राउटरको बाहिरपट्टिको एड्रेस हो कुरा बुझ्यो नि बाहिर हाम्रो भित्रको सबै 192.168.1.2.3.4.5 धेरै आइपीहरू होला भित्र राउटरभित्र वायरलेस राउटरभित्र अथवा केबल राउटरभित्र जे भए पनि हाम्रो घरको राउटरभित्र धेरै प्राइभेट आइपी चलेको छ बाहिर जाँदा यो आइपीमा कन्भर्ट भएर बाहिर जान्छ कुरा बुझ्यो नि हो यही कन्भर्ट भएर जाने एउटा मेकानिजमलाई टेक्निकलाई नेटवर्क एड्रेस ट्रान्सलेसन भनेर भन्यो अर्को प्याड भन्ने हुन्छ पोर्ट एड्रेस ट्रान्सलेसन जस्तै मेरो भित्रको वेबसाइट 192.168.1.50 पोर्ट नम्बर 80 चलेको छ मैले बाहिर यो आइपीमा कति पोर्ट नम्बर दिँदा भित्रको मेरो वेबसाइट खुल्छ भनेर त्यसरी एउटा पोर्ट पनि आइपीसँगै पोर्ट पनि ट्रान्सलेसन गर्ने टेक्निकलाई पोर्ट एड्रेस ट्रान्सलेसन भनेर भन्छौँ यो पुरै टपिक हो है यो अहिले भनेर बुझिनँ तपाईँहरूले भनेको मात्रै हो पोर्ट एड्रेस ट्रान्सलेसन भनेको यस्तो हो अब यसको इम्प्लिमेन्टेसन इजी भन्दाखेरि तपाईँको आइपिटिभीहरू मोबाइलको एपहरूबाट ट्याबहरूबाट होइन बिजनेसको मान्छेहरूले आफ्नो ओनरहरूले आफ्नो इम्प्लोइहरू के गर्दैछन् काम गर्दैछन् कि उँगिरहेछन् हेर्नु पऱ्यो पनि हो त्यो हेर्नको लागि चाहिँ त्यो आइपी एड्रेस अब पब्लिक नयाँ आइपी किनेर त्यो आइपिटिभीलाई दियो भने त पैसा लाग्छ त्यही भएर हामीले चाहिँ त्यसरी पोर्ट एड्रेस ट्रान्सलेसन गरेर बाहिरको यो आइपी छ यसमा कति पोर्ट एड्रेस पोर्ट नम्बर सम्म मिलाएर इन्टर गर्दाखेरि ब्राउजर खोलेर समथिङ समथिङ अनि कोलन दिएर जस्तै 8293 अथवा 123 कुनै त्यसरी पोर्ट नम्बर हान्दा भित्रको कुन आइपीको कुन पोर्टमा चलिरहेको डिभाइसहरू ओपन हुन्छ त भनेर त्यसरी कुन सर्भिस ओपन गराउने भनेर त्यसरी गराउनु पऱ्यो भने चाहिँ पोर्ट एड्रेस ट्रान्सलेसनको काम हुन्छ फेरि मैले आइपी भनेर यहाँ 10 यता खाने यसो गर भनेर भने होइन यो यसरी चाहिँ पब्लिक आइपी देखिन्छ है भनेको तर मेरो आफ्नो कम्प्युटरको आइपी हेर्दाखेरि चाहिँ आइपी कन्फिग गर्दा त मेरो आइपी त यति छ नि हो कि होइन मलाई थाहा छ त पब्लिक आइपी छैन तर बाहिर ट्राफिक जाँदा यो भएर यो आइपीमा ट्रान्सफर भएर जाँदो रहेछ फेरि यो साइटले कसरी भनिदियो त गुगलले मेरो भित्रबाट मेरो यो आइपीबाट गएको ट्राफिक 192.168.1.209 गएको ट्राफिक केमा ट्रान्सलेट भएर गयो यसमा ट्रान्सलेट भएर यही भयो सोच्ने भित्रको हाइटको सबै भित्र के प्राइभेट आइपी छ थाहा छैन अब बाहिरबाट यसरी हाइट भएर यो आइपीमा गएछ गुगलले चिन्दैन त कहाँबाट आएको छ सोर्स भन्दाखेरि त यो ट्रान्सलेट भएर मेरो सोर्स त यो भनेर गयो राउटरबाट बाहिर निक्लिन्छ अनि यो आइपी चाहिँ पब्लिक आइपी भनेर देखाइदियो यसरी
पीएचपी को स्क्रिप्ट बनाएर भी पठान सकूँ के लिंक पठाएर ल यहाँ मेरे इस फोटो हेर्न रमाइलो छ खन्नी कुराहरु भनेपछि ठ्याक्कै क्लिक गर्छ आईपी एड्रेस आफुले आउँछ मेल में आईपी एड्रेस आउँछ त्यसरी पीएचपी को स्क्रिप्ट गरेर लोकेशन ट्र्याकिङ गर्न सक्नुहुन्छ अब फोटो हेरमा इन्भाइट गर्न सक्नुभयो त्यसरी त्यहाँ भित्र स्क्रिप्ट फोटोमै रन गराउन सक्नुभयो त्यस्तो टेक्निकहरु लगाउनु भयो पहिले व्हाट्सएपहरुमा चलथ्यो है टेलिग्रामहरुमा पनि चलथ्यो पहिले अनि फ्रड गरेको मान्छेहरुलाई चाहिँ राम्रो फोटोहरु यसो हैन उनीहरुलाई एट्र्याक्सन गर्ने खालको के कुरा में एट्रैक्शन कर सोशल इंजीनियरिंग जस्तो हो क्या तो फोटो पठाए तो उसे क्लिक कर आईपी ट्रैक करने तो एरिया में पठाने होना एक्जैक्ट आईपी था होना स्टैटिक आईपी छोड़ सीधे घरमें गए पकड़ो पांच मिनट भी लगे तर हमें स्टैटिक आईपी लिखे हो मेरे लिए संसार में यह पब्लिक आईपी हो एक वर्ष को लगी पैसा तीर लिया छेन हमें तो इंटरनेट को पैसा तीर डाइनामिकली दी पब्लिक दी आईपी अर्क दिन साथी को घर में होता आज मेरे में होगा डाइनामिक हमें पैसा तीर फिक्स आईपी लिखे तो हो तर इंटरनेट को पैसा तीर हम एटा पब्लिक आईपी दी तर डाइनामिक हो पूरा बुझ नेट बने इस काम कर हजुर यो चाहिँ अब यो हाम्रो राउटरले पाको आईपी यो भयो है एक्स वाई जेड समथिङ है अहिले मैले भनेको आईपी यो आईपी कसरी पाको भन्दा हामीले स्टैटिकली कन्फिगर गरेको होइन यो आईपी यसैमा मात्र होस् है भनेर भनेको छ नि हामीले भन्नाले यसको मतलब यो डाइनामिक हो स्टैटिक होइन म्यानुअल होइन है डाइनामिक भएपछि अब आईएसपी को आईएसपी मा भएको डीएचसीपी सर्भरले हामीलाई दिएको हो चौबीस घंटा को लगी दियो या दस घंटा को लगी दियो तो उनीहरुको कुरा पछि हामीले डीएचसीपी सर्भर सिक्छौं कुन क्लाइन्टहरुलाई कति मिनट सम्म आईपी दिन सक्छौं जस्तै मेरो एउटा क्याफे छ मान्छेहरु चिया खान आउँछन् तीस मिनट में भागिहाल्छ तर मेरो डीएचसीपी को बाई डिफल्ट चौबीस घंटा को लगी आईपी छ आईपी को रिजर्वेशन भन्नाले आईपी चाहिँ आईपी को एक्सपायरी डेट चाहिँ चौबीस घंटा को त्यो मान्छे चौबीस घंटा बस्छ त त्यसले आईपी रिजर्व गरे त्यो आईपी अर्काले पाउँछ पाउँदैन अब के गर्नु पर्यो त हामीले 33 मिनेटमा एउटाले पाको आईपी एक्सपायर हुने बनाउनु पर्यो र बुझ्यो नि विदेशीहरू आयो भने एउटा कफी लिएर बस्छ आठ घंटा अरु खाँदैन छैन कोही होटलमा काम गर्ने मान्छेहरू उनीहरूले गुनासो सुनाउँछ तिमीहरूलाई एउटा कफी लिएर बस्छ छ सात घंटा उठ्ने होइन के छ भन्दाखेरि चोके भनिदिन्छ होइन अरु मगाउने होइन अब तिनीहरूले आईपी दिइरहेर भयो भएन अब एउटा ठीक छ मान्छेहरु हिँडिरहन्छन् सर्टेन टाइम को लागि बस्छन् तिनीहरूलाई सर्टेन टाइम को लागि आईपी दिनुपर्छ भन्ने कुरा ठीक छ त्यो हो अर्को कुरा चाहिँ के भन्न खोजे भने मैले त्यो आईपी लङ टाइम सम्म बस रिजर्व भयो भने मेरो अफिसमा 30 मिनेटमा मान्छेहरु आउँदै जाँदै गर्छन् धेरै बस्दैन मसँग आईपी छ जम्मा 254 मेरो स्लट छ 50 जना बस्ने हैन र 50 जना को मेरो दिन में लगभग 20-30 वटा ग्रुपहरु आएर अफिसमा काम गर्छन् अथवा मेरो क्याफेमा खान्छन् भनेपछि एउटै एउटा ग्रुप को 50 जनाले मेरो एक दिन आईपी रिजर्वेशन गरेपछि हैन 3-4 वटा 5 वटा ग्रुपलाई कभर गर्यो हैन त्यहाँदेखि 254 आईपी सक्यो सकेपछि अरुले आईपी पाउँछ त नयाँ आउने मान्छेले पाउँदैन के गर्ने त राउटरमा गएर राउटरलाई रिस्टार्ट गर्ने या पुरानो यो म्याकले यो आईपी रिजर्व गरेर चाहिँ हामी प्लस हान्ने त्यो खोलेर जहिले प्लस गरेर बस्ने काम हुन्छ त सकिन्छ सक्दैन त्यही भएर सर्टेन टाइम को लागि आईपी दियो भने राम्रो हुन्छ त्यो कुरा यसरी म्यानेज गर्नु कुरा बुझ्यो नि आईपी यसरी डाइनामिकली बनाएको हुन्छ तर टाइम चाहिँ उनीहरूले फिक्स गरेको हुन्छ प्राय 24 घण्टाको हुन्छ अब एउटा फाइदाको कुरा के छ भने मैले 10 दिनको लागि भनेको किनभने मेरोमा धेरै मान्छे आउँदैन लिमिटेड मान्छे छन् किन आईपी सकेपछि फेरि मेरो सिस्टमले नयाँ आईपी दिए भने किन रिक्वेस्ट पठाउन लाउने सधैँ अब धेरै लङ टर्म सम्म बसिरहने सिस्टम छ आफ्नै घरमै भइरहन्छ अरु मान्छेहरु नयाँ मान्छेहरु खासै आउँदैन हैन भएको आईपीहरु सकिदैन लिमिटेड मान्छे छौ भनेपछि थोरै आईपीहरु खोल्दिने अनि त्यो टाइम पनि लङ राख्दे पनि तर फ्रिक्वेन्टली आने जाने आउने जाने भइराको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले त्यो टाइमिङ कम गरे भने चाहिँ त्यो आईपी रिजर्व भएर कसैलाई
पाइसकेको आइपी अर्कोले पाउँदैन अनि हामीले इन्टरनेट आइपी नपाएपछि कसरी इन्टरनेट चलाउनु त्यो अवस्थामा चाहिँ थोरै टाइम दियो भने एक्सपायर भइहाल्छ नि त तिस मिनट चलाएपछि एक्सपायर हुन्छ तिनीहरू जान्छन् त्यो आइपी अर्कोले पाउँछ त्यसरी चाहिँ हुन्छ लगभग एक दिनको हुन्छ अनि यो नेक्स्ट जेनेरेसन फायरवलमा चाहिँ कति फायरवलको त्यो किनेर ल्याउँदा बक्स प्याकमा लेयर एड प्रोटेक्सन भनेर लेखेको छ ल ओएसआईमा त लेयर सेभेन मात्रै छ होइन त्यो एउटा उनीहरूको मार्केटिङ गर्ने एउटा अप्रोच हो होइन लेयर सेभेनसम्म जान्छ लेयर सेभेन भनेको एप्लिकेसन लेयर हो र तपाईँले एप्लिकेसन लेयर भन्ने बित्तिकै के बुझिन्छ त फोटो भिडियो एप्लिकेसन त त्यही हो नि फोटो भिडियो ब्राउजरहरू भयो सफ्टवेयरको मोडलहरू प्याकेट बनाउँदा त जान्छ नि यसले प्याकेट बनाएको यो ब्राउजरले हामीले चाहिँ काम गरिरहेको छौँ भनेर त्यस्तो कुराहरू गर्न सकिन्छ नि त मसँग वायर स्याप छैन होला म यता डाउनलोड पनि हाल्दै गर्छु ल जे पनि अफिसियल साइट भन्ने डाउनलोड गर्नु सबै ट्रायलमा डाउनलोड गर्ने अनि बरु भेटिन्छ भने की लगाउने भेटिँदैन भने अरू केही ट्रिक्सहरू लगाउने त्यो पनि भेटिँदैन भने भिएमहरूभित्र बरु क्र्याकै युज गरिदिनु तर रियल सिस्टममा क्र्याक नचलाउने अब कुन सफ्टवेयरबाट डाटाहरू यो खोलिरहेको छ कुन ब्राउजर चलाइरहेको छ यो ब्राउजरै नचलोस् यो भर्जनको ब्राउजरै नचलोस् भनेर भन्न सकिन्छ क्या हामीले इन्टरनेटमा इन्टरनेट ब्राउजिङ गर्दा बिचमा फायरवलमा बसेर त्यो प्याकेट फिल्टर गर्नु पऱ्यो भने क्रोमको यो भर्जन चल्दै नचलोस् भन्यो भने त्यो क्रोमबाट खोल्यो भने चल्दै चल्दैन फायरफक्सबाट मात्रै चल्छ भन्नाले त्यो लेयर सेभेनको प्रोटेक्सन हो नि त एप्लिकेसन लेयर भने कुन एप्लिकेसन छ चलिरहेको छ भन्ने कुरा पनि बुझ्यो नि त जस्तै कुनै मान्छेले कुनै टुल युज गरेर एट्याक गर्यो अब त्यो टुलको केही प्याकेटमा आइडेन्टिटी छ भने त्यहाँ ब्लक गर्न मिल्यो र बुझ्यो नि त्यो एप्लिकेसन लेयरसम्म पनि काम गर्छ भनेर भन्न खोजे है अनि फायरवल भन्ने बित्तिकै युटिएम भन्ने पनि छ क्या एउटा डिभाइस तपाईँहरूले कतिको सुन्नुभएको छ युनाइटेड थ्रेट म्यानेजमेन्ट युटिएम भनेको छ युटिएम र फायरवल एउटै हो र बुझ्यो नि युटिएम र फायरवल एउटै हो युटिएम यहाँ रहेन रहेछ सिसिएनएमा मैले चाहिँ युटिएमको बारेमा पनि भन्यो भनेर युनाइटेड थ्रेट म्यानेजमेन्ट भनेको चाहिँ अब युनाइटेड भन्ने सबै कुरा छ यहाँ भन्ने चाहिँ बुझिन्छ युटिएम भन्ने बित्तिकै त्यही फायरवलकै अर्को नाम हो युटिएम डिभाइस युटिएम फायरवल भनेर भन्छन् मान्छेले है तर यिनीहरूले गर्छ के त युटिएम एप्लायन्सेस भनेको डिभाइस भनेको है एप्लायन्स भनेको डिभाइस भनेको हार्डवेयर भनेको एन्ड नेक्स्ट जेनेरेसन फायरवल लेयर सेभेन फायरवल पनि भनिन्छ भन्नाले एप्लिकेसनसम्म पनि डिटेक्ट गर्न सक्छ तपाईँले चलाएको एप्लिकेसनहरू त्यहाँभित्रको कन्टेन्टहरूलाई पनि फिल्टर गर्न सक्छ भनेको धेरै नै टप लेभलको धेरै राम्रो पुरानो फायरवलमा यस्तो थिएन ओएसआईको लेयर सेभेनमा पनि काम गर्छ ओएसआईको लेयर सेभेन भनेको एप्लिकेसन लेयर हो एप्लिकेसन लेयरमा त ब्राउजरहरू हुन्छ हामीले कसरी इन्टरनेट एक्सेस गर्छौँ नेटवर्क कसरी एक्सेस गर्छौँ नेटवर्कको रिसोर्सेसहरू के को थ्रुबाट चाहिँ हामीले एक्सेस गर्छौँ त्यो कुरा पनि सबै केमा पर्छ त लेयर सेभेनमा पर्छ ओएसआईको लेयर सेभेनमा रहेर लेयर सेभेनमा भएको सबै कुराहरू उसले चाहिँ फिल्टर गर्न सक्छ भनेर चाहिँ भनेको हो है कन्टेन्ट फिल्टरिङ यसले गर्ने मेन कामहरू चाहिँ कन्टेन्ट फिल्टरिङ कन्टेन्ट भनेको त्यही हो अब कस्तो वेबसाइटहरू छ अब यो फायरवलमा डाटा आउने डाटा या जाने डाटा होइन आउने डाटालाई के भन्छौँ इनबाउन्ड जानेलाई आउटबाउन्ड है अब यहाँ डाटा इन गऱ्यो भने त्यो डाटाको लागि यो इनबाउन्ड भयो पोर्ट त्यही पोर्टबाट आउने जाने भइरहन्छ नि त कुन डाटा छिर्यो त्यो डाटा इनबाउन्ड जस्तै म फायरवल भएँ यसरी डाटा आयो यो इनबाउन्ड भयो त्यो डाटा इनबाउन्ड भयो फेरि अर्को कुनै डाटा गइरहेको छ त्यो डाटा आउटबाउन्ड भयो त्यसरी बुझ्ने इनबाउन्ड भन्यो आउने आउटबाउन्ड भनेको जाने
कति बेर ब्लक गर्छ या इनबाउन्डमा या आउटबाउन्डमा तपाईँले आउँदा आउँदै ब्लक गर्ने हो कि जस्तै कुनै पनि फायरवलमा अब यताबाट आइएसपीबाट आयो आइएसपीबाट आएर यता एउटा ल्यान छ ल्यान भने ल्यानको छ यहीँ ब्लक हान्नुभयो भने दुइटै ल्यानको लागि ब्लक हो भयो भएन यता जाने बेलामा आउटबाउन्डमा गर्नुभयो भने यतापट्टि मात्रै ब्लक गर्न सक्यो यतापट्टि मात्रै फिल्टर गर्न सक्यो यतापट्टि फिल्टर गर्न सकिन्छ त सकिँदैन धेरैवटा ढोका छ कुन ढोकाबाट सुरुकै मेन गेटबाटै आउँदा आउँदै ब्लक गऱ्यो भने अरूतिर जान पाउँछ पाउँदैन त्यसरी अब वेबसाइटहरू यहाँ चाहिँ कन्टेन्ट फिल्टरिङ कस्तो वेबसाइटलाई फिल्टर गर्ने होइन कस्तो युआरएललाई गर्ने कस्तो आइपी एड्रेसलाई ब्लक गर्ने फिल्टर गर्ने कुन आइपी एड्रेसमा चाहिँ चलाउन पाओस् कुन नपाओस् होइन कुन वेबसाइटलाई ब्लक गर्न सकिन्छ कुनलाई सकिँदैन त्यो सबै कुराहरू कन्टेन्ट फिल्टरिङमा पर्छ जुन चाहिँ फायरवलको सबैभन्दा ठुलो फिचर हो कुरा बुझ्यो नि राउटरको राउटिङ भने जस्तै अनि सिग्नेचर आइडेन्टिफिकेसन भन्छ हामीले गरेको जस्तो साइन भनेको होइन नि हो अब नेटवर्कमा कुनै पनि डाटा पठाउँदाखेरि प्याकेट हुन्छ प्याकेट भएर जान्छ सानो सानो चङ्क्स अफ डाटा पिस अफ डाटा भएर जान्छ र मैले म्यालवेयरहरू भाइरस भएको भाइरसलाई नै अपलोड गरेँ कुनै साइटमा भाइरस नै अपलोड गरेँ मैले अनलाइनमा अपलोड गर्दा त्यो भाइरसको तपाईँको कोडहरू हुन्छ भित्र स्क्रिप्ट हुन्छ 2 MB फाइल नै भए पनि त्यसमा त सयौँ हजारौँ प्याकेट हुन्छ नि हुँदैन प्रत्येक प्याकेटको भित्रको कन्टेन्ट हेर्छ के कुरा छ त त्यो कुरामा एन्टिभाइरससँग मिल्ने खालको केही छ त चेक गर्छ आफ्नो डाटा एन्टिभाइरसले जुन हाम्रो अपडेट गर्छौँ नि त्यहाँ तपाईँ सिग्नेचर राख्छ अपडेट गरेर एन्टिभाइरसले लेटेस्ट आजको भाइरस के छ सबै कुराहरू त्यो प्रोग्रामरहरूले साइबर सेक्युरिटीको मान्छेहरूले खोज्छ कुन कुन भाइरसमा के आइडेन्टिटी छ त्यसको डाटा बनाएर एन्टिभाइरसको अपडेटमा हामीलाई पठाइदिन्छ त्यस्तै फायरवलमा पनि एन्टिभाइरसकै फिचर जस्तै हुन्छ यसमा चाहिँ के हुन्छ भने सिग्नेचर आइडेन्टिफिकेसन भन्नाले प्रत्येक प्याकेटमा कुनै भाइरसको इन्फर्मेसन पो छ कि इन्फेक्टेड कुरा पो छ कि भनेर म्याच गर्छ फायरवलमा भएको एन्टिभाइरसको डाटासँग त्यो सिग्नेचरसँग म्याच गर्छ मिल्यो नि ह्यास त्यो भाइरसको ह्याससँग तपाईँले अपलोड गरेको अथवा कसैले ह्याकरले एट्याक गरेको डाटाहरूसँग मिल्यो भने सिधा अब डिटेक्ट गर्छ डिटेक्ट गरेपछि अब त्यसलाई जाने त कुरा जान दिने कुरै भएन ब्लक गर्नु पऱ्यो हो त्यसरी चाहिँ फिल्टरिङहरू गर्न सकिन्छ अब सामान्य किसिमको फायरवल युज गर्नुभयो भने बिस्तारै अपडेट दिन्छ त्यति डिटेलले दिँदैन जस्तै पालो अल्टो फायरवल छ चेक पोइन्ट फायरवल त्यस्तो युज गर्नुभयो भने अहिलेको अहिले वर्ल्डमा कहीँ एट्याक भएको छ कहीँ भाइरस छ भने तपाईँको फायरवलमा तुरुन्तै अपडेट गर्छ तर डिभाइस पनि नियरली 20-25 लाख होइन त्यहाँभन्दा बढी करोडौँ पर्छ र त्यो डिभाइसलाई चलाउनको लागि इन्जिनियर छ तर फुल त्यो भित्रको फिचरहरू फङ्सनल बनाउनको लागि लाइसेन्स पनि हाल्नुपर्छ नियरली फायरवल जत्तिकै त महँगो होइन त्यति लगभग नियरली त्यस्तै नै हुन्छ महँगो होइन डिभाइस पनि र लाइसेन्स पनि किन्नु पर्छ हो त्यो कन्फिगर गर्ने मान्छेको स्यालेरी पनि धेरै हुनुको रिजन थियो त्यसले कत्रो रिस्कबाट बचाउँछ भने त त्यस्तो फायरवल राखेपछि हाम्रो सिस्टममा एन्टिभाइरस चाहिन्छ चाहिँदैन एन्टिभाइरस पनि इनेबल छ है फायरवलभित्र भनेर भन्न खोजेको जस्तै कम्पनीमा जाँदा फायरवल चाहियो ए ल्याउनु न 40,000 भनेर ल्याएर भयो त्यसको फिचर हेर्नु पर्यो हामीलाई के चाहियो अब 5,000 कम्प्युटरमा क्यास्पर स्काई अथवा XYZ अभास कुनै पनि होइन किनेर हाल्ने कि प्रत्येकमा 5-5 सयको हाल्ने कि हालेर पनि प्रत्येकमा अपडेट गर्नुपर्छ कति इन्टरनेट चुक्छ त्यसले भन्नु त एन्टिभाइरसको सर्भर किन्ने क्लाइन्ट बनाउने सर्भरमा अपडेट गऱ्यो भने क्लाइन्टमा पुग्छ त्योभन्दा राम्रो फायरवलमै एन्टिभाइरस गेटवेमै एन्टिभाइरस भयो भने सजिलो भयो नि त हो त्यसले चाहिँ एट्याकदेखि लिएर सबै कुरा प्रोटेक्सन गर्छ कुरा बुझ्यो नि फायरवलको फिचरहरू यो सिग्नेचर आइडेन्टिफिकेसन भनेको प्रत्येक प्याकेटहरूलाई हामीले फायरवललाई यसरी कन्फिगर गर्न सक्छौँ त्यहाँभित्र धेरै सिग्नेचरहरू राखेर त्यो सिग्नेचरले चाहिँ कुन मालवेयर आयो भने कुन भाइरसहरू कुन इन्फेक्टेड कुरा आयो भने चाहिँ कुन अनवान्टेड ट्राफिक आयो भने चाहिँ हामीले म्याच गर्ने र त्यसलाई चाहिँ निडफुल एक्सन गर्ने ब्लक गर्ने हो कि त्यस्तो म्याच भएन कुनैमा म्याच भएन भने त राम्रो ट्राफिक हो त्यसलाई चाहिँ जान दिनु पर्यो त्यसरी काम गर्न सक्छौँ त्यही कुरा हो यो गफ भनेको केही नै छैन भाइरस स्क्यानिङ सर्भिस यसले डेडिकेटेड भाइरस नै स्क्यान गर्छ कस्तो खालको नेचर भएको भाइरस छ वर्ल्डमा कति किसिमको आजसम्म भाइरस छ यिनीहरूको भाइरस इन्फेक्सन
ऊ गर्ने क्योर गर्ने टिमै हुन्छ हैन सबै कुराहरु यहाँ भाइरस स्पेशियली भाइरस नि प्रत्येक कन्टेनरमा प्रत्येक कुराहरुमा वेबसाइट कुनै त्यस्तो चलाउँदै हुनुहुन्छ त्यसमा चाहिँ पुरै भाइरस छ ब्याक तपाईले चलाउनु भयो फिल्म चाहिँ हेर्नु भयो मजा आयो ए फ्रीमा पाइयो फिल्म त भनेर हेर्नु भयो तर ब्याकिङमा चाहिँ त्यस्तो स्क्रिप्टहरु भाइरसहरु राखेर तपाईको डाटा कम्प्रोमाइज गरेको छ नि उले पत्ता लाउँछ त्यो बुझ्यो नि हो त्यसरी चाहिँ गरिराको हुन्छ भाइरस स्क्यानिङ नेटको बारेमा मैले खासै भन्नु पर्दैन अब नेटवर्क एड्रेस ट्रान्सलेसन प्राइभेट टु पब्लिक पब्लिक टु प्राइभेट यो डेडिकेटेड टपिक हो यसलाई यसलाई अब भन्ने हो भने टाइम वेस्ट हुन्छ यो यो एकदम टपिक त्यस्तै हो अहिले मैले कति दुई घन्टा कतिको नेटको मात्र पनि हालिदिएको छु तर ल्याब चाहिँ छैन त्यसमा कन्सेप्ट चाहिँ पुरै छ युआरएल फिल्टरिङ बुझिन्छ नि युआरएल ब्ल्याकलिस्टेड हो कि अब के गर्ने त युआरएल फिल्टरिङमा फायरवलले त काम गर्छ युआरएल फिल्टरिङमा तर त्यतिकै काम गर्छ भनेर हात बाँधेर त भएन सबै कन्फिगर गर्नु पऱ्यो यस्तो फिचर छ कि छैन फायरवल ल्यायो तिमीले तर यो फिचर छ कि छैन भनेर भन्नु पऱ्यो हामी अब संसारभरिको ब्ल्याकलिस्टमा परेको युआरएस ल्या युआरएल ल्याएर हामीले पनि तुरुन्तै ब्ल्याकलिस्टमा हालिदिनु पऱ्यो त्यस्तो त्यो ब्ल्याकलिस्टमा फेरि तपाईँको कम्पनी राम्रो छ तपाईँको कम्पनीमा दुईजना मान्छे धेरै फटा छ उनीहरूले तपाईँको कम्पनीको मेलहरू मिसयुज गरेर अर्कालाई गलत मेलहरू गर्ने फिसिङको कामहरू गर्ने गर्यो भने त्यो मेल पनि ब्ल्याकलिस्टमा पऱ्यो भने त्यो कम्पनीबाट कुनै पनि मान्छेले तपाईँको कम्पनीसँग बिजनेस गर्न पाउँदैन मेलबाट हुन्छ बिजनेस कि फोनबाट मेलबाट अब मेलै नआएपछि हुन्छ त्यहाँ मेल पुरै यो यो आइपी यो मेरो डोमेन नेम हो यस्तो यस्तो मेरो ब्ल्याकलिस्टमा पऱ्यो भने पुरै त्यो खोल्नको लागि ब्ल्याकलिस्ट खोल्नको लागि मेल गर्नु पऱ्यो आइएसपीले नै ब्ल्याकलिस्ट हालिदियो भने झन् बर्बाद बुझ्यो नि कुनै कलेजको साइटहरू पनि ब्ल्याकलिस्टमा परेको छ कि स्टुडेन्टहरूले गलत काम गरेर त्यो ब्ल्याकलिस्ट सबैतिर अपडेट भयो भने त्यो भित्रबाट विद्यार्थीले अप्लाई गर्न पाउँछ कलेजमा युनिभर्सिटीमा पाउँदैन यस्तो के कुराहरू हुन्छन् कि ब्ल्याकलिस्टमा गरिदिने अनवान्टेड कुराहरूलाई ब्ल्याकलिस्टमा हालिदिने होइन तर यो यो युआरएल मात्रै खोल्न सकोस् भनेर व्हाइट लिस्टमा राखिदिने युआरएल फिल्टरिङ भनेको त्यस्तो हो को मान्छेलाई कुन युआरएल खोल्न दिने होइन कुन कुन युआरएललाई ब्लक गर्ने कस्तो डोमेनलाई ब्लक गर्ने त्यो कुराहरू चाहिँ युआरएल फिल्टरिङमा आउँछ यो फायरवलको फिचर हो राउटरले पनि गर्छ तर यति डेडिकेटेड गर्दैन अब ब्यान्डविड्थ म्यानेजमेन्ट भन्ने बित्तिकै क्वालिटी अफ सर्भिस क्युओएस कसलाई कति स्पिड दिने कुन आइपीलाई कति स्पिड दिने कुन युजरलाई कति स्पिड डिस्ट्रिब्युट गर्ने त्यो कुराहरू सबै फायरवलमा हुन्छ तर बिना लाइसेन्सको फायरवलमा हुन्छ सबै फायरवलमा सबै फिचर हुँदैन कम्पनीले कति इन्भेस्ट गर्न सक्छ त्यसमा डिपेन्ड हुन्छ नेपालको ब्याङ्कमा चल्ने फोर्टिनेट हो फोर्टिनेट साइबर होम अलिक ठुल्ठुलो ब्याङ्कमा चेक पोइन्ट चल्छ होइन पार पालो वर्ल्डको चेक पोइन्ट भनेको चाहिँ अनि एएसए फायरवल चाहिँ धेरै ठुलो हो एकदमै महँगो डिभाइसहरू हो अति राम्रो डिभाइस तिनीहरूको चाहिँ छन् नेपालीहरू पनि विदेशमा त्यो फायरवल बनाउने नै भेन्डर त्यो फायरवल जस्तै पालो वर्ल्डमै काम गर्नेहरू पनि छन् चेक पोइन्टमै काम गर्ने पनि छन् सिनियर भएर काम गर्ने नेपालीहरू त्यो बाहिर ब्याचलर सकेर सिसिएनए गरेर जोइन गरेर त्यहीँ ट्रेनिङ अलिअलि भित्र कम्पनीको ट्रेनिङ लिएर काम गर्ने पनि छ राम्रो अन गर्ने पनि छ त्यसरी काम गर्नेहरूको इयरली 1 crore माथि हुँदो रहेछ स्यालेरी इयरली फर्स्ट इयर त दिँदैन सुरुमा होइन जोइन गर्ने बित्तिकै होइन 35-40, 45-50 जान्छ हेरी हेरी सेकेन्ड दोस्रो वर्षदेखि चाहिँ वर्षको कम्पनी फेरियो भने 30% जति बढ्छ स्यालेरी तर 6 महिनामा भाग्न नपाई भनेको छु नि मैले त्यो रिजन देखाएर जानु पऱ्यो क्या एकदम भ्यालिड रिजन फेरि पुरानो कम्पनीबाट किन छोड्यो त्यो मान्छेलाई भन्छ मैले त स्यालेरी दिँदै थिएँ नि धेरै जहाँ जान्छु भन्छ भनेर भनिदियो भने फसिएन त्यस्तरी भ्यालिड रिजन बनाएर जानुपर्छ तपाईँले यो मान्छे ठिक भन्नुहुन्छ मेरोमा आएको छ रेफरेन्स छ नि तपाईँहरूको म्यानेजरको नम्बर सम्म छ यहाँ कस्तो मान्छे हुन्छ बेकार हो भनेपछि त्यसले लिन्छ लिँदैन कति महिना काम गऱ्यो भन्दा 6 महिना यहाँ त 2 वर्ष छ त खटा मान्छे रहेछ होइन के भएको छ अन्त मलाई त 2-4 मुक्का हाने भनेर भनिदियो भने गाह्रो छ केही बोल्नै हुँदैन कम्पनीमा त केही भन्नु हो भन्ने हजुर भन्ने आफू काम गर्ने अरू कुरा पोलिटिक्स त चलि नै हाल्छ प्रायः ठाउँमा तर जहाँ जान्ने मान्छे छ नि एउटा मात्रै होइन 2-4 आफू गएपछि राम्रो मान्छे लानुपर्छ रिकमेन्ड गर्नु टिम भयो जस्तो फेरि सक्दैन नि त
कस्तो हुन्छ नि आइटीको मान्छेको चाहिँ खास खुबी नै के हुन्छ भने कसैले गर्न नसकेका पनि त्यसले मात्रै गर्ने पनि हुन्छ क्या कम्पनीमा त्यति बेला त मैले घुँडा टेकाउँछु मलाई आउँदैन भन्ने हो नि जुन कुरा सिबीमा उसलाई माग्दाखेरि हायर गर्दाखेरि सिबीमै थिएन होइन सिबीमा थिएन त्यो कुरा पनि आउँछ पछि उसलाई कम्पनीले डिमान्ड नगरेको कुरा पनि उसले जानेको छ फिल्डमा काम लाग्ने खालको त्यस्तो इम्पोर्टेन्ट कुराहरू थाहा छ भने मलाई आउँदैन भन्नु पाइँदैन र पाइन्छ नि फस्छ कि फस्दैन कम्पनी नयाँ मान्छे ल्याउनु पर्छ नि त्यसलाई ल्याउनु पऱ्यो हायर गर्नु पऱ्यो हरेक कुरा प्रोसेस बुझाउनु पऱ्यो कति गाह्रो त्यही भएर स्किल भएको मान्छेले जहाँ पनि ठिक पार्छ जति पोलिटिक्स भयो भने त्यो गर्छ गर्छ ब्यान्डविड्थ म्यानेजमेन्टको कुरा चाहिँ कुन नेटवर्क कनेक्सनलाई कुन आइपीलाई कति ब्यान्डविड्थ दिने भन्ने कुरा चाहिँ हुन्छ र धेरै अपलोड दिने थोरै डाउनलोड दिने अथवा क्यापहरू लाउने कुराहरू हुन्छ नि त हो एक्युपी यस्तो कुराहरू चाहिँ यो ब्यान्डविड्थ म्यानेजमेन्टमा पर्छ त्यो फायरवलले गर्छ अनि अरू सर्भिस पनि छ फायरवलको आइडिएस आइपिएस इन्फ्युजन डिटेक्सन सिस्टम भनेको यो पनि सफ्टवेयर बेसमा पनि हुन्छ हार्डवेयरमा पनि हुन्छ फायरवल पनि त हार्डवेयरमा हुन्छ सफ्टवेयरमा पनि हुन्छ विन्डोको फायरवल के हो सफ्टवेयर हो ओएस हो नि त ओएसको फायरवल सफ्टवेयर हो अब त्यो हार्डवेयरमै फायरवल हार्डवेयर फायरवल नै छ भने चाहिँ आउने जाने ट्राफिकहरूलाई त्यसले फिल्टर गर्छ त्यो अप्लायन्स हो हार्डवेयर फायरवल हो अप्लायन्स भन्छ है हार्डवेयर र सफ्टवेयर दुइटै हुन्छ आइडिएस पनि इन्ट्रुजन डिटेक्सन सिस्टम पनि डिभाइस पनि हुन्छ सफ्टवेयर पनि हुन्छ अब डिभाइस होस् या सफ्टवेयर होस् के गर्छ त आइडिएसले इन्ट्रुजन डिटेक्सन भन्नाले एट्याकहरू थ्रेड्सहरूलाई डिटेक्ट मात्रै गर्छ डिटेक्ट मात्रै गर्छ कुनै एट्याक छ भने यस्तो एट्याक हो भनेर उसले एलर्ट गर्छ लग जेनेरेट गर्छ जेनेरेट गरेपछि यस्तो एट्याक रहेछ यस्तो यस्तो के को आधारमा गर्छ अब त्यो ट्राफिकको बिहेभियर हेर्छ होइन अनि त्यस पछाडि हामीले म्यानुअल्ली पनि कस्टमाइज गर्न सकिन्छ कति कुराहरू यो आइपी आयो भने यस्तो गर डिटेक्ट गर भनेर यसले ब्लक गर्दैन फेरि यसले मोनिटर गर्दा नेटवर्कमा डिले त्यस्तो आउँदैन रियल टाइममै गर्छ इन्ट्रुजन डिटेक्सन सिस्टम र आइडिएस भनेको चाहिँ यसरी राउटरहरू छ यसो गरेर यहाँ आइडिएस पनि राख्न सकिन्छ यसलाई एज अ कपी डाटा यसले डिटेक्ट गर्छ अनि लग जेनेरेट गर्छ अथवा बिचैमा यसरी राख्न पनि सकिन्छ बिचैमा राख्यो भने यदि आइडिएस फेल भयो भने पनि यो आइडिएस इन्ट्रुजन डिटेक्सन सिस्टम डिभाइस फेल भयो भने पनि यो कनेक्सन चाहिँ रोकिँदैन इमर्जेन्सी सर्किट जस्तो कनेक्सन कनेक्टिभिटी चाहिँ दिन्छ र यसले हामीले यताबाट पठाएको ट्राफिक उता डिले हुन दिँदैन यसले मोनिटर मात्रै गर्छ र यही ठाउँमा आइपिएस यसले चाहिँ डिटेक्ट पनि गर्छ यसले ब्लक पनि गर्छ इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम स्नट भन्नुहुन्छ नि नेटवर्कको यस्तो एप्लिकेसन छ स्नट भनेर स्नट भनेको आइडिएस हो लिनक्समै प्रोजेक्ट पनि गरेका छन् धेरैले हजारौँ स्टुडेन्टहरू प्राय ब्याचलरमा मास्टरमा ह्याकिङ साइबर सिक्युरिटीमा इन्टर्नसिपहरू यताउता गर्नु पऱ्यो अथवा अरू प्रोजेक्टहरू गर्नु पऱ्यो भने आइडिएसमा गर्छन् त्यो स्नट भन्ने छ स्नट भन्ने एप्लिकेसन छ लिनक्समा पनि लिनक्समा चाहिँ धेरै राम्ररी चल्छ विन्डोमा पनि गर्न सकिन्छ तर त्यसको स्पेसल प्लेटफर्म चाहिँ लिनक्स काली लिनक्सहरूमा हाल्ने एट्याकहरू गर्ने त्यहाँ डिटेक्ट गरेर लगहरू देखाउने मोनिटरिङ गर्ने सिस्टम हुन्छ यो अब किन्दा महँगो पर्छ नि त त्यसमा सिग्नेचरहरू लेटेस्ट एन्टिभाइरसको सिग्नेचरहरू पाइन्छ अनि त्यसमा सेटिङ गर्ने एट्याकहरू गर्ने अनि रियल टाइममा गरेर देखाउने जसले चाहिँ फ्री अफ कस्टमा यस्तो डिभाइसहरू गर्न खोज्यो भने सक्छ अनि फायरवलको पनि छ ओपन सोर्सको फायरवलहरू धेरै छ मैले कति ग्रुपहरूमा पनि भनिरहेको हुन्छु यो चाहिँ मैले पनि यसमा प्रोजेक्टहरू गरेको पिएफसेन हो यो पनि लिनक्सलाई कस्टमाइज गरेर बनाएको हो आइओएस पनि पाउँछ भ्युमरमा हालेर फेरि भर्चुअलमा भएको सिस्टमहरूलाई मोनिटरिङहरू गर्न पनि सक्नुहुन्छ है ओपन सोर्सको हो अब ओपन सोर्सको यस्तो प्रोजेक्ट त्यत्तिकै त चल्दैन पक्कै पनि यसको चाहिँ मसँग ट्युटोरियलहरू छ है यो चाहिँ म पनि दिन सक्छु कहाँ राखेको छ ट्युटोरियल भर्चुअल एप्लायन्सेस चाहिँ
हो हार्डवेयर नहीं हो तर भर्चुअली भिएमवेयरमा चल्छ। ए यस्तो किन्दा चाहिँ पैसा पर्छ, कम्पनी त्यतिकै चल्छ त यो ओपन सोर्समा दिएर। त्यत्रो इन्जिनियर छ, लिनक्समा कति स्क्रिप्ट बनायो होला, कति रोल बनाएको होला होइन, यो चल्छ। ट्रेनिङ पनि छ, यो चाहिँ तिमीहरूलाई मात्रै दिउँ यसको अफिसियल कुराहरू। प्रडक्ट्समा हेरिदिउँ न त अलिकति, फेरि क्लाउडमा के हुन्छ, जम्मै भर्चुअल हुन्छ कि हुँदैन? त्यो भर्चुअल सर्भरको लागि रियल हार्डवेयरले हुन्छ, भर्चुअलै त त्यस्तो सबै प्रडक्टहरू भर्चुअल। ए हेर्नु न आफै गर्ने हो भन्दैछ, राम्रो घर चलाउ। तर फुल एन्ड फाइनल्स पुरै फङ्सन दिने, ठुलो नेटवर्कलाई सबै कुरा सपोर्ट गर्ने, सबै फिचरको लागि पैसातिर भनौँ भने हेर, मिडियम बिजनेस भन्दैछ कस्तोको लागि? त प्रोसेसर भर्चुअलाइज छ, ऱ्याम भर्चुअलाइज छ, ए क्लाउडको लागि नेटगेट भन्ने रहेछ यो मोडेलको, स्मल अफिस ब्रान्च अफिसको लागि सो जस्तो नि होइन। ए यसको भर्जन 1 GB रहेछ है, डिडिआरको ऱ्याम 8 GB ए फ्ल्यास रहेछ, हार्ड डिस्क 3 टा 1 GB इथरनेटको कार्ड रहेछ र 3 वाटको रहेछ डिभाइस हो। इएमआई 6 × 1 GB 6 वटा पोर्ट रहेछ 1 GB होइन, यसरी हुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ कम्पनीलाई, यस्तो प्रडक्टहरू पनि गर्न सक्नुहुन्छ। ए इन्टर लेटम भन्दै चाहिँ प्रोसेसरहरू ओएस नै त हो नि, हार्डवेयरै हो, तर त्यो लिनक्सलाई कस्टमाइज गर भने यो चाहिँ पुरै, यो चाहिँ फायरवल चाहिँ यस्तै हुन्छ, राउटर जस्तै देखिन्छ हेर्दा, खत्रै रहेछ यो 10 GB स्पिड भएको इन्टरनेटको लागि रहेछ, त आइएसपीहरूको लागि भएन र सबै हुन्छ क्या यहाँ सबै, यो ओपन सोर्सको हो। यहाँ हेर्नु न अहिले हामीले पढेको पोर्टल, लगइन पोर्टल हुन्छ, भिपिएन, यो यो फायरवल राखेको ठाउँदेखि अर्को अफिसमा सिधै टनल बनाएर छिर्न सकिन्छ, वर्क फ्रम होम गर्न सकिन्छ होइन, त्यस्तो कुराहरू। यो त फायरवलको कुराहरू भयो, यसमा पनि तपाईँले प्रोजेक्टहरू चाहिँ गर्न सक्नुहुन्छ है। डाउनलोडमा जाउँ न सिधै, सोर्स कोड पनि दिएको छ, ओपन सोर्स भएकोले गर्दा यसलाई कस्टमाइज गर्ने हो कि भने त ए कुन सर्भर लिने त होइन, सपोर्ट यसले पैसा दिएको छ, सपोर्ट यस भाइ भने दिएको हुन्छ, डेली स्न्यापसट जहिले गरेको अपडेटहरू उनीहरूको प्रोजेक्टहरूको यहाँ स्न्यापसट पुरै ब्याकअपहरू पनि दिइरहेको छ। यो चाहिँ फायरवलको भयो है, यस्तो फायरवलकै सबै इमेजहरू पाइन्छ। यसको डकुमेन्टेसनमा गयो भने कसरी कन्फिगर गर्ने, फायरवलमा कसरी काम गर्ने, सबै कुरा हो। यो चाहिँ फायरवलको भयो है, यो वायरसार्क सफ्टवेयर हो, मैले केही प्याकेटहरू देखाउन आँट्दैछु। भिपिएनको काम पनि गर्छ भर्चुअल प्राइभेट नेटवर्क, यहाँ बसी बसी जस्तै युएसएको माइक्रोसफ्ट अफिसभित्रको लोकल ल्यान्डमा सेयर भएको फाइलहरू त्यहाँको प्रिन्टरमा यहाँदेखि प्रिन्ट गर्ने, त्यहाँको फाइलहरू यहाँदेखि मुभीहरू हेर्ने प्राइभेट आइपीमै, बिचमा त पब्लिक छ नि सबै नेटवर्क होइन, आइएसपीहरू छन् धेरै, 100 आइएसपी छन्, तर यहाँको प्राइभेट नेटवर्क छ, त्यहाँ पनि उनीहरूको भित्र ल्यान्डमा प्राइभेट छ, बिचमा पब्लिक छ, त्यो प्राइभेट टु प्राइभेट डाइरेक्टली कनेक्ट गर्नको लागि भर्चुअल प्राइभेट नेटवर्क, त्यो चाहिँ भिपिएन हो, टनल जस्तो हो, जस्तै ठुलो डाँडा हुन्छ माथि यसरी घुमाएर गाडी लान्छ, सिधै टनल बनायो भने के हुन्छ, उतापट्टि निक्लिन्छ निक्लिँदैन, डाइरेक्ट कम्युनिकेसन हुन्छ, सेक्योर हुन्छ, त्यस्तै त्यो हिडन कम्युनिकेसन एउटा प्रोटेक्सनको लागि हो, प्रायः ब्याङ्कको सबै ब्रान्चहरूको
कम्युनिकेसनहरू भिपिएनबाटै हुन्छ र भिपिएनमा यस्तो क्रिप्टोग्राफीहरू युज गरिएको हुन्छ त्यो क्रिप्टोग्राफी ब्रेक गर्न सक्दैन त्यसले सेक्युरिटी हुन्छ र अर्को कुरा डाटा लस प्रिभेन्टेसन भन्ने पनि छ टिएलपी भन्ने कन्सेप्ट त्यसले चाहिँ पुरै सबै कुरा इन्क्रिप्ट गरेर पठाइदिन्छ क्या टोटल्ली ल ह्याक गर्छस् भने पनि गर डाटा लिन्छस् भने लिएर जा सबै इन्क्रिप्टेड छ उसले डिक्रिप्ट नै गर्न नसक्ने होइन टोटल कम्युनिकेसन इन्क्रिप्ट गर्ने यसलाई डाटा लस प्रिभेन्टेसन त्यो फायरवलमै हुन्छ यस्तो फिचर भएको तर के फिचर हो त भन्ने कुरा चाहिँ त्यहाँ हेर्नुपर्छ अनि यो फायरवलले गर्ने कुरा के हो त अर्को कुरा लगिङ गर्छ मनिटरिङ गर्छ लग प्रोभाइड गर्छ कसैले केही एट्याक गर्यो कि होइन कसैले केही अनवान्टेड काम गर्यो त्यसलाई लग प्रोभाइड गर्ने काम लग प्रोभाइड गरेपछि त ठ्याक्कै थाहा हुन्छ नि त यस्तो यस्तो भइरहेको छ भनेर टाइम बेसमा पनि काम गर्छ फायरवलले ठ्याक्क यो टाइममा यो यसरी ब्लक गर्ने यो टाइममा नगर्ने भनेर पनि भन्न सकिन्छ एन्टिभाइरसको कुरा छ कन्टेन्ट फिल्टरिङको छ युआरएल फिल्टरिङको छ होइन अनि ट्राफिकको बिहेभियर हेरेर फिल्टर गर्ने पनि छ एप्लिकेसन लेभल ओएसआई लेयरको एप्लिकेसन लेयरमा बसेर एप्लिकेसन लेयरको लेयरले कसरी काम गर्छ त्यो त्यसरी नै फिल्टर गर्ने पनि फिचरहरू छ कुन एप्लिकेसन चलाउँदैछ जस्तै आउटडेटेड इन्टरनेट एक्सप्लोररले कुनै पनि साइट खोल्यो भने नचल्ने किनभने त्यो ह्याकेबल छ भर्नेबल एप्लिकेसन छ त्यसलाई चल्न नदिने हो त्यसरी पनि फिल्टर गर्न सकिन्छ आइडिएस र आइपिएसको कन्सेप्ट इन्ट्रुजन डिटेक्सन सिस्टम यसले चाहिँ प्यासिभ डिटेक्सन जस्ट डिटेक्ट मात्रै गर्छ आइडिएसले अनि डिटेक्ट गरेर के कुराहरू चाहिँ त्यस्तो एट्याकिङको कुराहरू छ मालवेयरहरू छ अनवान्टेड ट्राफिकहरू छ हुनसक्छ तपाईँलाई कुनै कम्पनीको मान्छेले तपाईँको कम्पनीमा कनेक्ट नै नगरोस् त्यहाँ बनाउनु पऱ्यो नि त पोलिसी बनाउनु पऱ्यो आइडिएसमा हामीले रुलहरू लेख्नु पऱ्यो यस्तो यस्तो आइपी आयो भने ब्लक डिटेक्ट गरै भनेर भन्नु डिटेक्ट गर्ने कुराहरू हो आइपिएसले चाहिँ ब्लक नै गर्छ डिटेक्ट पनि गर्छ इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम यसले चाहिँ ब्लक पनि गर्छ डिटेक्ट पनि गर्छ त्यो कुरा अहिले चाहिँ अब तपाईँहरूले एन्टिभाइरसमा अब सबैभन्दा सस्तो र फुल फङ्सन भएको चाहिँ त्यो सेमेन्टेकको इन पोइन्ट प्रोटेक्सन भन्ने हुन्छ क्या क्यास्पर स्काईको त्यो इन पोइन्ट प्रोटेक्सन भन्ने हुन्छ त्यसमा चाहिँ त्यो डाउनलोड गर्न पाइन्न हजुर त्यो डाउनलोड गर्न पाइँदैन त्यसलाई सर्भर मोड क्लाइन्ट मोड बनाएर चलाउन सकिन्छ एउटा सर्भर बनाउने सबै क्लाइन्ट बनाउने सर्भरमा अपडेट भयो भने क्लाइन्ट पनि आफै जान्छ त्यो एन्टिभाइरसको त्यस्तो इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ है अलिक पावरफुल सिस्टम छ 8 GBसम्म ऱ्याम छ भने त्यो ट्राई गर्न सक्नु डाउनलोड पाइँदैन तर हामीसँग छ त्यसको कन्टेन्टहरू त्यो चाहिँ पैसै नतिर्काउने राम्रै चलाउन पाइन्छ तर त्यस्तो खतरा काम चाहिँ कुनै एन्टिभाइरसले गर्दैन यदि तपाईँको ब्राउजिङको नेचरै त्यस्तै छ उत्पादन साइट मात्रै हेर्नुहुन्छ एडहरू मात्रै एकदम मिडियाहरूको भाइरल कुराहरू मात्रै हेर्नुहुन्छ भने डेफिनेटली त्यहाँभित्र चाहिँ धेरै अनवान्टेड कुराहरू आएको हुन्छ समथिङसँग तपाईँको एकदम लिमिटेड ब्राउजिङ गर्नुहुन्छ होइन ट्रस्टेड साइटहरू चाहिने मात्रै गर्नुहुन्छ भ्यालिड कुराहरू मात्रै हेर्नुहुन्छ ह्याकिङको साइटहरू हेर्नुहुन्न होइन अनि अनवान्टेड कुराहरू हुन्छ जस्तै ब्ल्याक मार्केटहरू डार्क वेब डिप वेबहरूको हेर्नुहुन्न भने चाहिँ खासै असर पर्दैन अब यसले पनि त्यही बिहेभियर हेरेर काम गर्छ कस्तो बिहेभियरमा छ त 1 सेकेन्डमा 10,000वटा रिक्वेस्ट पठाएँ कि होइन तपाईँको वेबसाइट छ भित्र होइन तपाईँको आफ्नो कम्पनीभित्र होस्टिङ गरिरहेको छ अब यस्तो डिभाइस फायरवलमा पनि यस्तो हुन्छ कि आइडिएस आइपिएस फायरवलभित्रै पनि हुन्छ आइडिएस आइपिएस भिपिएन सबै कुरा फायरवल हुन्छ डिएचसिपी हुन्छ नेट हुन्छ फायरवल राउटिङको काम गर्छ फायरवलको पछाडिको पोर्टले स्विचिङको काम पनि गर्छ फायरवल भनेको त धेरै राम्रो डिभाइस छ सबै काम तर एक्सपेन्सिभ छ बिहेभियर हेरेर पनि काम गर्छ सिग्नेचर हेरेर पनि काम गर्छ त्यो ट्रान्सफर भइरहेको डाटा आउने जाने डाटाहरूमा के छ त त्यसभित्र कन्टेन्टहरू गलत कन्टेन्ट छ कि होइन मालवेयरहरू छ कि भाइरसहरू छ कि त्यो हेरेर पनि यसले चाहिँ डिटेक्ट गर्छ नेटवर्क बेस भनेको नेटवर्कको लागि हो होस्ट बेस भनेको मेरो कम्प्युटरमा मात्रै चल्ने होस्ट बेसको आइडिएस आइपिएस भनेको मेरो कम्प्युटरमा छ मेरै कम्प्युटरमा मात्रै सेक्योर गरेर मेरो कम्प्युटरमा आउने र यहाँदेखि बाहिर जाने डाटा मात्रै सेक्युरिटी गर्न सक्छ डिटेक्ट गर्न सक्छ आइडिएसले डिटेक्ट मात्रै गर्ने आइपिएसले चाहिँ डिटेक्ट प्लस प्रिभेन्टेसन पनि गर्ने इन्ट्रुजन डिटेक्सन सिस्टम आइडिएस इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम आइपिएस भनेर भन्छ है यसरी गर्छ यो वायरलेस एक्सेस पोइन्ट भनेको एपी एपीमा चाहिँ नर्मली मेरो यताबाट इन्टरनेट आएको छ मैले
इन्टरनेट आएको छ अर्को राउटरबाट, कुनै एउटा राउटरबाट मैले इन्टरनेट लिएँ अनि मेरो एपीमा लगाएँ। अब यहाँदेखि धेरैवटा क्लाइन्टहरूमा मैले डिस्ट्रिब्युट गर्न सक्छु कनेक्टिभिटी, त्यसरी गर्न सकिन्छ। एपी भन्ने बित्तिकै नर्मली यो बुझिन्छ। र कति एपीले चाहिँ कस्तो पनि गर्छ भने, हामी यता एउटा वायरलेस राउटर छ, यसले नपुगेको खण्डमा, यसको रेन्ज नपुगेको खण्डमा हामीले अर्को ठाउँमा पनि यसरी रेन्ज एक्सटेन्डहरू गर्न सक्छौँ, रिपिटरहरू गर्न सक्छौँ, त्यस्तो काम गर्न सक्छौँ। तर यो डिभाइसमा त कहीँदेखि इन्टरनेट आएको छ नि, छ कि छैन हजुर? एपी डाउन भयो भनेको अब यहाँ एपीको कन्फिगरेसन बिग्रिन सक्छ, एपीमा अब इलेक्ट्रिसिटी कटअप हुनसक्छ, मिसकन्फिगरेसन हुनसक्छ, र कसैले जानी जानी त्यसको आइएस पनि नचलोस् भनेर दिउँसोभरि सिटीमा भए चाहिँ सबै एपीको छेउमा बसेर डस एट्याक गर्न सक्छ, कसैले चलाउनु पाउँछ, प्रत्येक क्लाइन्ट डिस्कनेक्ट हो, कुरा बुझ्दैछौ नि? रेपुटेसन डाउन गराउनुको लागि त्यस्तो छ। तपाईँको साइटमा मेरो आज लटरी छ, यस्तो यस्तो बिजनेस हुन आँटेको, आज चाहिँ अफर छ भन्नुभयो, बिहान 10 बजेको खुल्नुपर्ने, 8 बजेदेखि साइट डाउन गर्ने, खुल्छ तर 1 घन्टामा खुल्छ, होइन? एट्याक गरे गरेछ भने त बिजी हुन्छ नि त त्यो नेटवर्कमा, त अब सर्भरमा त सकेटहरू फुल हुन्छ पुरै कम्युनिकेसन, त्यत्रो मान्छेले एट्याकहरू धेरैजनाले एउटै मान्छेले हजारौँ लाखौँ एट्याक गरिदियो थ्रेड्सहरू त्यहाँ, भन्नाले त्यति नम्बर अफ कनेक्सन जेनेरेट गर्यो भने त त्यहाँ जाने जति नै जिबिपिएस भयो भने पुरै कन्ज्युम भएको भएन भएन होइन, कुनै ठाउँमा पुग्नुपर्ने छ, बाटोभरि कति किलोमिटर गाडी नि गाडी कुदाइदिनु भयो, त्यत्तिकै हल्लाउँदै यताउता स्पिडमा पनि कुदाउनु भएन, त्यस्तो गर्नुभयो भने त बाटो डिस्टर्ब भयो भएन, त्यहीँ जान चाहने मान्छेहरू जान सक्छ त टाइममा? सक्दैन, त डिस्टर्ब गरेको त्यस्तरी, त्यस्तोहरू पनि त्यो चाहिँ यस्तो हो। अब एपी डाउन हुने कन्सेप्ट चाहिँ एउटा एपी पनि च्यानल नम्बर 6 काम गरेका छ, यहाँ 40-50 कति वाइफाई छ, सबै च्यानल नम्बर 6 काम गरेका छ होइन, अनि 6 च्यानल भएपछि ओभरल्याप हुन्छ कि हुँदैन? नजिकै यति रुममा चल्छ, अर्को किचनमा गयो भने चल्दैन, बेडरुममा चल्दैन, छतमा त्यही भयो भने चल्दैन, तर फुल सिग्नल छ, त्यो एउटै सिग्नलमा सबै काम गरोस् त्यस्तो हुन्छ। ओपन सोर्सको स्क्यानर पनि छ, मसँग पनि छ, सायद स्क्यानर छ ओपन सोर्सको, एन्ड्रोइडमा पनि हुन्छ, त्यो ओपन सोर्सको ट्राई गर्नु राम्रो छ, एडहरू पनि आउँदैन त्यसमा, हेर्नुभयो भने सक्नुहुन्छ। वाइफाई एनालाइजर भन्ने रहेछ, यहाँ चाहिँ सबै देखाउँछ क्या च्यानल, त्यसको म्याक एड्रेस के त, कति च्यानल नम्बर छ होइन, सबै च्यानलको ग्राफमै देखाउँछ कि को को कुन कुन ओभरल्याप भइरहेछ होइन, यस्तो देखाउँछ। अनि वाइफाई कसैको चोरेर एक्सटेन्ड गर्नुभयो, बिचमा एक्सटेन्डरहरू राखेर भने पनि सो झ्यालमा जाने, सो देखाउने होइन, सो देखाउने कहाँ कति आउँछ, यसरी देखाउने पर जाने, कहाँ सिग्नल राम्रो आउँछ त्यहाँ लगेर राउटर राख्ने अनि एक्सटेन्ड गर्ने। जस्तै तपाईँको 2 बिल्डिङ छ भने कहाँसम्म राम्रो आउँछ, बिचमा कहाँ चाहिँ राम्रो आउँछ ओभरल्याप नभए, त्यहाँसम्म जाने, यसरी देखाउँछ कि पुरै। बिकेसी एफबिटी डब्लुएल हो, यहाँ अब आइरहेको छ च्यानल नम्बर, यहाँ कति छ भने वाइफाईको च्यानल नम्बर कति छ, 3 काम गरिरहेको छ, 2.4 GHz रहेछ, यहाँ सबै दिन्छ, यो डिटेल एक्सेस पोइन्टको डिटेल इन्फर्मेसन दिन्छ, अनि यसको कति एमबिपिएसमा चलिरहेको छ त्यो कुराहरू दिन्छ होइन, अनि त्यो ओभरल्याप गरेको कुराहरू थाहा पाइन्छ नि त, कुन कुन सेक्युरिटी लागेको छ। यो चाहिँ साइट सर्भेको कुरा हो, साइट सर्भे गरेर मात्रै वाइफाईहरू एक्सटेन्ड गर्नुपर्छ, सिधै एन्टिना राख्यो भने पछि लस भयो भने एन्टिना कुदाउँदै दिन जान्छ, पहिले नै साइट सर्भे गर्नुपर्छ। साइट सर्भे भनेको पनि मेडिसिन जस्तै हो क्या, गरिरहनु पर्छ। अब बिचमा कसैले घर बनाइदियो भने त छेलियो नि, त्यति बेला पनि गर्नुपर्छ साइट सर्भे, कन्टिन्यू गर्नुपर्छ, तर जब कम्प्लेन आउँछ त्यति बेला गर्छ। तर ब्याङ्कहरू ठुल्ठुलो आइएसपीको आफ्नो ब्याग पनि हुन्छ नि, टाढा टाढाको रिमोट एरियाको वायरलेसहरूमा चाहिँ त्यो गरिरहनुपर्छ साइट सर्भे। एपीको काम चाहिँ त्यो हो, मतलब तपाईँहरूलाई अलिकति केही कुराहरू सिकाउँछ, यहाँ एक दुईवटा प्याकेटको कुराहरू भन्छु। यो वायरस्याक हो है, वायरस्याक चाहिँ ओपन सोर्सको एप्लिकेसन हो, यसले चाहिँ स्निफिङ गर्ने काम गर्छ मेरो वाइफाईमा, युएसबी डङ्गलमा, अनि केबल ल्यान्डमा आउने जाने इनबाउन्ड आउटबाउन्ड सबै डाटाहरूलाई क्याप्चर गर्ने काम गर्छ।
जे पनि रिबुट भन्छ व्हाट्सएप मैले खोले रिबुट माग्दैछ काम गर्छ होला यो व्हाट्सएपले विन पिकअप भन्ने एउटा सफ्टवेयर हुन्छ कि त्यो ड्राइभर हो कि त्यो सफ्टवेयरले चाहिँ ड्राइभरको काम गर्छ हाम्रो एडप्टरमा वायरलेस एडप्टरमा वायर एडप्टरमा गएर एडप्टरबाटै डाटाहरू कपी गरेर डिस्प्ले गरेर देखाइन्छ यहाँ अनि यहाँ धेरै एडप्टर छन् छैन मेरो कुन एडप्टरमा अहिले काम गरिरहेको छ भने त वाइफाई हो कि होइन हजुर मैले वाइफाईमा क्लिक गरेँ यहाँ चाहिँ अलिअलि चलि पनि रहेको थियो भिएमवेयरहरूको अरू वाइफाईमा क्लिक गरेर माथि स्टार्ट छ नि स्टार्ट क्लिक गरेन र के चलिरहेको छ डाटा यहाँ आयो होइन सबै रियल टाइममा डाटा आयो मैले जे खोल्छु जे गर्छु त्यो सबै आउँछ हाम्रो यहाँ वेबसाइट छ कलेजको यही हो नयाँ इमेज खोलेँ खोल्यो नि यो त इन्टरनेटबाट आइरहेको छ नि त त्यसले क्याप्चर गरिरहेको छ क्या ब्याकएन्डमा के छ यहाँ एक्सटेन्सन जेपिजी छ यो प्याकेटलाई खोलेर हेऱ्यो भने देखिन्छ चलिरहेको प्याकेटलाई खोलेर हेर्नु नि यो पिक्चरै पत्ता लाग्छ मजाले अब यस्तो रियल टाइममै आफै मोनिटर गरेर तपाईँको नेटवर्कमा यस्तो मान्छेले यो गर्दैछ भनेर मोनिटर गर्ने सफ्टवेयरहरू पनि पाइन्छ तर हाइपेड सफ्टवेयरहरू हुन्छ यता जाउँ एक्चुली मैले केही गरेको होइन फेरि नडराउनु हेलो भन्ने है पासवर्डमा मैले वानै वान दिएँ सबै ठिक छ लगइन गरेँ डाटा गयो नि सर्भरमा गयो मिल्यो त मिलेन है के भन्दैछ इन्करेक्ट भन्दैछ अब वाट्सएप खोल्नु कति डाटा गइरहेको छ म स्टप गर्छु ल अथवा यसो गर्छु म यहाँ है साइट के छ यो एचटिटिपिएस हो र होइन एचटिटिपी मात्रै हो भनेपछि माथि गएर सर्च गर्ने ठाउँमा एक एकवटा स्क्रल गर्ने हो हेर त कति कुदिरहेछ म यसलाई स्टप गरिदिउँ कि स्टपमा प्रेस गरेन अब क्याप्चर गर्दैन किनभने अहिलेको काम हेर्नु पऱ्यो नि नभने भाइको भाइ गर्छ प्याकेटहरू कसरी मोनिटर गर्ने म स्टप गरेर माथि कुन प्रोटोकल थियो त एचटिटिपी गरेर इन्टर गर्ने ल सबै आयो होइन यहाँ हेर्नु है यहाँ सबै चाहिँ बुटस्ट्र्याप डट मिन डट सिएसएस सबै पेजहरूको जस्तै मैले एउटालाई मात्रै डबल क्लिक गरेँ भने यहाँ सबै आएँ हाइपरटेक्स्ट ट्रान्समिसन प्रोटोकल हेर्नु है यहाँ देखाउँछु कतिको देखिन्छ कुनै माथि इथरनेट 2 भनेर लेखेको छ देख्नु भएन होला अलिक देखिएन है अब त देखियो होइन माथि यो फ्रेम हो यो वाट्सएपको फ्रेम हो यसलाई हेर्नु पर्दैन वाट्सएपले मैले यसरी यति डाटा क्याप्चर गरेर राखेँ भनेर भन्दैछ त्यो माथिको हामीले हेर्नु पर्दैन मैले यो कसरी निकालेँ भन्दा त्यो वाट्सएपमा देखेको एउटा कुनै पनि लाइनलाई डबल क्लिक गरेँ कुनै पनि एउटा प्याकेटलाई डबल क्लिक गरेर यो आयो मैले जुम गरेर देखाउनु खोजेँ सुरुमा के छ इथरनेट 2 भनेको लेयर कति भयो लेयर 2 भयो हो लेयर 2 भनेको यो लेयर 2 को अब लेयर 2 मा के हुँदो रहेछ यहाँ के पढ त के छ एसआरसी भने के हो सोर्स भनेको यो के हो यस्तो म्याकेटेस हो हो लेयर 2 मा के हुँदो रहेछ सोर्स म्याक हुँदो रहेछ र यतापट्टि के हुँदो रहेछ डेस्टिनेस म्याकेटेस यसले त पत्ता लायो नि यो किन माइक्रोसफ्ट भन्दैछ सोर्स भनेको को हो त मेरो यो माइक्रोसफ्टको सर्फेस बुक हो सर्फेस बुकको यति 1, 2, 3 यति सेक्सन हेरेर माइक्रोसफ्टको सर्फेस बुक भनेर पत्ता लायो उसले कुरा बुझ्यौ तपाईँको पनि पत्ता लगाउँछ वाट्सएप हामीले गुगलमा गएर म्याक लुकअप भनेर हाल्नु त अनि धेरै साइट पाइन्छ एउटा बक्स दिन्छ टेक्स्ट बक्स त्यसमा म्याकलाई कपी पेस्ट गर्नु उसले अगाडिको 24 बिटलाई हेरेर पत्ता लगाउँछ कि यो भेन्डरको हो भनेर कुरा बुझ्यौ नि तिमीहरूले नि म्याक चेन्जरहरू युज गरेर एप्पलको राखिदियो अथवा अरू कुनै
भेन्डर को राख्यो सिस्को को राख्यो ल्यापटप में सिस्को के राउटर भनेर झुकिन्छ फेरि हैन म्याक चेन्ज गर्न त मिल्छ नि त सफ्टवेयर लेवल में हार्डवेयर लेवल में नमिले पनि ल अब यहाँ लेयर 2 छ सुरुमा खोल्नेबित्तिकै सुरुमा के छ इथरनेट 2 भनेको लेयर 2 हो ओएसआई को लेयर 2 हो भनेको लेयर 2 भनेको के हो डाटा लिंक लेयर हो डाटा लिंक लेयर में के हुन्छ सोर्स म्याक हुन्छ र डेस्टिनेसन म्याक हुन्छ भाइ अब अघि भन्ने कुरा हेर ए भन्छ तिमीहरु फेरि ड्रइङ चाहिँ मेरो बेकार छ है ठीक छ यति भयो यति इन्क्याप्सुलेसन यो इन्क्याप्सुलेसन भेट्यो हामी यो सोर्स म्याक डेस्टिनेसन म्याक छ यहाँ के छ इथरनेट 2 भनेछ के हो लेयर 2 हो ओएसआई को लेयर 2 लेयर 2 में लेयर 2 को हामीले डाटाला खोल्यौ भने जस्तै हामीले कम्युनिकेसन हुँदै गरेको वायरलेस में डाटा सेन्ड रिसिभ हुँदै गरेको त्यो कुनै पनि प्याकेटलाई खोल्यौ भने त वायर में कम्युनिकेसन हुँदै गरेको कुनै पनि डाटालाई खोल्यौ भने सुरुमै ओएसआई लेयर को कुन लेयर देखिदो रहेछ 2 देखिदो रहेछ लेयर 2 देखिदो रहेछ त्यही इथरनेट 2 भन्यो भने न भन्यो किन इथरनेट 2 भनिन्छ इथरनेट 2 भनेको लेयर 2 हो र लेयर 2 मा के हुँदो रहेछ स्ट्रक्चर हेर सोर्स म्याक र डेस्टिनेसन म्याक हुँदो रहेछ लेयर 2 मा एउटा जस्तै हामीले चकलेट भेट्यौ एक पटी सोर्स म्याक अर्को पटी डेस्टिनेसन म्याक त्यहाँ भित्र के छ हामीले अहिले हेरेको छैन यो सोर्स म्याक र डेस्टिनेसन म्याक ले भित्र अब भित्र चाहिँ के रहेछ पढ त यहाँ आईपी भी4 छ कि छैन हो अनि के छ यहाँ सोर्स आईपी मेरो डेस्टिनेसन कसमा ए यो खोलेको कलेजको साइटको आईपी हो कुरा बुझ यहाँ भित्र चकलेट भित्र यहाँ रहेछ हामीले यो खोल हो यो चाहिँ इन्क्याप्सुलेसन यसलाई खोलेर फ्याल्यौँ भने भित्र के भेटिँदो रहेछ यहाँ आईपी भी4 आईपी भी6 देखिँदो रहेछ हाम्रो भी4 हो नि त भी6 पनि हुन सक्थ्यो तर हाम्रो कनेक्सन के हो त भी4 हो फर्स्टमा हेरौँ है फेरि सुरुमा हामीले ल्यानको डाटा क्याप्चर गरेर खोल्दाखेरि के इन्क्याप्सुलेसन हुँदो रहेछ के को इन्क्याप्सुलेसन लेयर 2 को इन्क्याप्सुलेसनलाई हामीले जहिले पनि फ्रेम भन्छौँ र बुझ्यो नि फ्रेम किन भन्छौँ भन्दा जब सोर्स म्याक र डेस्टिनेसन म्याक देखिन्छ दुई साइडमा हेडरमा सोर्स म्याक ट्रेलरमा के छ डेस्टिनेसन म्याक यस्तो डाटाको फर्मेटलाई हामी के भन्छौँ फ्रेम भन्छौँ बुझ्यो नि सोर्स म्याक र डेस्टिनेसन म्याक दुईपट्टि हुने बित्तिकै यो ओएसआई लेयरको लेयर 2 भन्ने बुझिन्छ भाइ नलेख्नु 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 यो कहिले बुझौँ यो खोल्ने बित्तिकै आफै भनिरहेको छ मैले केही भनेको छ त यहाँ जे छ त्यो पो बुझाएको त मैले केही भनेको छैन अहिले नलेख्ने यहीँ भनेको छ सबै कुरा भनेपछि लेख्नै पर्दैन त एउटा प्याकेट खोल्ने उसले भनिदिन्छ वर्णन गर्ने 4-5 पेज हुन्छ त्यो लेख्ने नै होइन यहाँ बुझ्ने मजाले बुझ्ने यो हेरिरहन्छ हामी धेरैचोटि मैले लगभग 8-10 चोटि पनि यो यही कुरा भनेर भिडियोहरू पनि सेयर गर्दैछु बेसिक होइन त्यो पनि हेर्न सक्नुहुन्छ अब लेयर 2 को डाटालाई हामी फ्रेम भन्छौँ किन सोर्स म्याक डेस्टिनेसन म्याकको दुईपट्टि यसरी इन्क्याप्सुलेसन बनाएर राखेको छ बिचमा केही डाटा त छ त्यहाँ भित्र के रहेछ त खोलेर हेर्दा आइपीको के हुन्छ जहिले प्याकेट हुन्छ है आइपी भन्ने बित्तिकै प्याकेट म्याक भन्ने बित्तिकै फ्रेम हो कुरा बुझ्यो अब यो कसले बुझ्छ त L2 को फ्रेम भनेपछि लेयर 2 को डिभाइसहरु को को छ स्विच र ब्रिज छ त्यसले मात्रै बुझ्छ यो कुरा बुझ्यो बुझेन लेयर 2 को फ्रेमलाई कसले बुझ्छ स्विच र ब्रिजले किनभने स्विचमा म्याक टेबल हुन्छ ब्रिजमा पनि हुन्छ हो तिनीहरूले के हेरेर डिसिजन गर्छ कुरा बुझ्यो नि अघिको कथा सम्झेको हो नि यसरी सबै कुरा हुँदै हुँदै जान्छ पुरै केस स्टडी जस्तै हो पुरै लेयर 2 को फ्रेम हुन्छ लेयर 2 को डाटालाई फ्रेम भन्छ किनभने सोर्स म्याक डेस्टिनेसन म्याक छ यस्तो इन्क्याप्सुलेसनलाई हामी फ्रेम भन्छौँ यो दुईपट्टि म्याक सुरुमै चकलेटमा अगाडि नै यसरी सोर्स म्याक डेस्टिनेसन म्याक भनेर देख्यो भने हामीले सिधै बुझ्छौँ यो फ्रेम हो भने किनभने म्याक देखिन्छ फ्रेम भन्नु पर्छ तर यो कसले मात्रै बुझ्छ त लेयर 2 डिभाइसले बुझ्छ संसारमा कुनै नयाँ लेयर 2 बनायो भने त्यसले पनि बुझ्छ कुरा बुझ्यो अब यहाँभित्र यत्तिको मात्रै कुरा गर्छौँ है हामी फेरि यतिको मात्रै यहाँदेखि लिएर कतिको यहाँसम्म
ड्रइङ राम्रो भएको भए त कति राम्रो हुन्थ्यो. ड्रइङ राम्रो बनाउने हुँदा पनि म बुझाउनेतिर चाहिँ फोकस गर्छु, सबै बिग्रिन्छ अन्तिममा. सार्ने मान्छेलाई चाहिँ तनाव भन्छ ल यहाँ है. अब यति यहाँभित्रको, अब यहाँभित्रको यति यहाँ हेर न, यसलाई खोल्दा के भेट्यो आफै हेर त, आइपी भेट्यो हो. अब यहाँ यो भित्रको चाहिँ के रहेछ त, यति आइपी रहेछ हो. कसरी थाहा भयो यहाँ हेर, इन्टरनेट प्रोटोकल आइपी भर्जन 4 या के हुन्छ 6 हुन्छ, तर हामीले के युज गरेका छौँ 4. भनेपछि यहाँ के रहेछ सोर्स आइपी, डेस्टिनेसन आइपी, सरी यता डेस्टिनेसन आइपी. ल यतिलाई हेर्दा यति मात्रै निकालेँ है मैले यहाँ. ल अब सोर्स आइपी र डेस्टिनेसन आइपी छ भने त्यसलाई हामी के भन्छौँ, आइपी भनेको के हो, लेयर 3 को कुरा हो. लेयर 3 भन्ने बित्तिकै राउटिङ पनि हुन्छ, आइपीको कुरा पनि त्यही हुन्छ. सोर्स आइपी डेस्टिनेसन आइपी भन्ने बित्तिकै यसलाई हामी के भन्छौँ त, प्याकेट भन्ने बित्तिकै राउटरले प्याकेट फरवर्ड गर्छ. राउटरले के बुझ्छ, सोर्स आइपी र डेस्टिनेसन आइपी. यो प्याकेटको हेडरमा सोर्स आइपी छ, फुटरमा के छ, डेस्टिनेसन आइपी. सोर्स आइपी र डेस्टिनेसन आइपी भएको यस्तो इन्क्याप्सुलेसनलाई हामी के भन्छौँ, प्याकेट भन्छौँ. र यो आइपी बुझ्ने डिभाइसको राउटर हो. राउटर कुन लेयरमा काम गर्छ, लेयर 3 हो हो. लेयर 2 लेयर 2 इन्क्याप्सुलेसनलाई हामी के भन्छौँ, फ्रेम भन्छौँ. त्यसलाई खोलेर हेर्दा त्यहाँभित्र के छ, लेयर 2 इन्क्याप्सुलेसनलाई सोर्स म्याक डेस्टिनेसन म्याकलाई हामीले हटाएर त्यहाँभित्र हेर्नु भनेको के हो, डिक्याप्सुलेसन गर्नु होइन. त्यो इन्क्याप्सुलेसनलाई हटाउनु भनेको त डिक्याप्सुलेसन गर्नु हो. ब्यागको हामीले खोलेर भित्र हेरे जस्तै, त्यो डिक्याप्सुलेट गऱ्यो भने, फ्रेमलाई डिक्याप्सुलेट गऱ्यो भने के भेट्यो, भित्र प्याकेट भेट्यो. किन प्याकेट भनियो त, हामीले सोर्स आइपी र डेस्टिनेसन आइपी भेटेर भनेको कुरा बुझ्यो. यसलाई पनि हामी खोलेर हेर्छौँ, राउटर र लेयर 2 डिभाइस भन्न पाइँदैन. लेयर 2 जस्तो बनाउन सकिन्छ, तर कसले त्यत्रो महँगो डिभाइसलाई स्विच जस्तो बनाउँछ र, अनि त्यो घरको राउटरको केस अलग हो नि त. घरको त अब घरको कुरामा फेरि अब यहाँ बिचमा एकछिन नगरौँ है, एकैछिन नगरौँ. यहाँ मैले दुःख गरेर यहाँसम्म पुऱ्याएँ, यति सघाउँछु. त्यो घरको डिभाइस पनि आउँछु म. घरको डिभाइसको केस चाहिँ, कस्टमरलाई स्विच किन 2000 फायरवल किन 1000 वाइफाईको अलग्गै राउटर किन होइन, डिएचसिपी सर्भर किन भनेर भन्ने हो नि अलग कुरा हो. कस्टमरलाई 1000 सबै काम तमाम बुझ्यौ नि, त्यो सबै सल्युसन चाहियो, अझै फ्रीमै चाहियो. अहिले त अर्कोले फ्रीमै दिएको छ भन्छ नि होइन. हो त्यही भएर त्यो इन्टिग्रेटेड डिभाइस हो, त्यो प्योर राउटर पनि होइन. त्यसमा मोडेम पनि छ, एडिएसएलको लाइन पनि आउँछ, एनालग आउँछ, डिजिटल बनाएर इन्टरनेट दिन्छ. मोडेमको काम गर्यो, वाइफाई एपीको काम गर्यो, नेट भयो, डिएचसिपीको काम गर्यो, भिपिएन पनि छ त्यहाँभित्र हेर्नु होला. फिल्टरिङ गर्ने, साइटहरू ब्लक गर्ने त्यो पनि छ. फायरवाल अब के चाहियो होइन, 7 फ्रीमा पनि मिल्छ होइन, हाम्रै ल्याऊ भन्छ भन्छ भन्दैन. हो त्यो पछाडिको ब्याक साइडको स्विच पनि छ, त्यो चाहिँ तपाईँलाई गिफ्ट है, जबसम्म बिग्रिँदैन तबसम्म गिफ्ट. ल हेरौँ यहाँ म्याकको फ्रेमभित्र आइपीको प्याकेट देख्यौँ हामीले, कुरा बुझ्यौँ. त्यो प्याकेटलाई खोलेर हेर्दा त्यहाँभित्र के छ, पढा त टी सिपी या के पनि हुनसक्छ, तर आइसिएमपी प्याकेटहरू छ भने सिधै आइसिएमपी देखाइदिन्छ. राउटिङको प्रोटोकल छ भने सिधै राउटिङको देखाउँछ. कति प्रोटोकल छन् त्यसका पोर्टै छैनन्, संसारमा कति प्रोटोकलहरू छन् त्यसका पोर्टै छैनन्. ल कसरी पोर्ट हुँदैन प्रोटोकलको, त्यस्तो लाग्छ कि लाग्दैन, कसरी कम्युनिकेसन गर्छ त, पोर्टै छैन भने कसरी कम्युनिकेसन गर्छ. पोर्ट भनेको त बिल्डिङमा अब उताबाट छिर्ने ठाउँ गेट जस्तो भयो होइन, आइडेन्टिटी त हुनु पऱ्यो नि. पोर्टेज नभएको प्रोटोकलले एकछिनको लागि कसरी काम गर्छ, त्यो प्रोटोकलको नम्बर हुन्छ क्या, त्यो प्रोटोकलको नम्बरले चाहिँ आइडेन्टिटी दिने काम गर्छ पोर्टै नभए पनि. त्यो म पछि भन्छु, त्यसको बारेमा पनि जान्छु. तर प्रायः L2 के देखियो, L3 प्याकेट देखियो. L3 के देखियो, TCP UDP भनेको कुन लेयर हो, लेयर 4 हो. टिसिपी युडिपी भनेको के हो, ट्रान्सपोर्ट लेयर हो कि होइन, एसआईको हो.
यहाँ भित्र यति मात्रै मैले यहीँ अल्छी गरेर बनाए ल टिसिपी अथवा युडिपी छ ल यहाँभित्र टिसिपी या युडिपी छ टिसिपीभित्र कस्तो प्रोटोकल हुन्छ मैले भनेको थिएँ अघि नै सेन्सिटिभ जसको कन्फर्म डेलिभरी चाहिन्छ लस भयो भने रिसेन्ड गर्नै पर्छ त्यस्तो खालको सबै सर्भिसहरूले टिसिपी प्रोटोकल युज गर्छन् र युडिपी भनेको हामीलाई धेरै युजफुल हुने कलिङको लागि गेमिङको लागि स्ट्रिमिङको लागि आइपिटिभीको लागि त्यस्तो कुराहरूमा लाइभ कम्युनिकेसन जहाँ चाहिँ रिसेन्ड गऱ्यो भने बर्बाद हुन्छ लाइभ चाहियो त्यस्तो ठाउँमा युडिपीको काम हुन्छ अब फेरि हेर यहाँ टिसिपीभित्र के रहेछ पढ क्लाइन्टको पोर्ट जहिले भेरिएबल हुन्छ 1024 देखि 65535 हुन्छ क्लाइन्टको पोर्ट आफै ऱ्यान्डम पोर्ट लिन्छ भनेर भन्छ नि मान्छेले यहाँ हेर त कतिभित्र पऱ्यो यो 1025 देखि लिएर 65535 त्यहाँभित्र पऱ्यो रट्नु पर्दैन नि फेरि 1024 भन्दा माथि सम्झिन सक्यो 1024 भन्दा मुनि चाहिँ हेर यहाँ के छ सर्भरको पोर्ट कलेजको साइड अपाचेको पोर्ट के रहेछ यति रहेछ हाम्रो डाटाको सिक्वेन्स नम्बर यो रहेछ अरू म डिपली भन्छु अहिले यति बुझ स्टक छ कुरा बुझ्यौ यसरी ओएसआइलिआर पढिन्छ र बुझ्यौ नि यसरी पढ्यो भने यो चाहिँ विदेशी तरिका हो पढ्ने सिधै 10 मिनटमा 20 मिनटमा आधा घन्टामा ओएसआई सकाइयो भने चाहिँ त्यो चाहिँ होइन यसरी पढाउनुपर्छ अब कति घन्टा लेख्छौ भने त यसको मैले खोलेको छैन भित्र अब यहाँभित्र गएर एसिटिपीभित्र पनि खोलेर यहाँ हाम्रो के छ यहाँ र पिक्चर छ कि छैन यो वेबपेजभित्र पनि पिक्चर निकालेर अनि टक्क हेरेपछि अनि मात्रै काम सकिन्छ कुरा बुझ्यो नि त्यसरी डाटा राख्छ यसरी काम गरिरहेको हुन्छ अब यो पनि अहिलेको नेक्स्ट जेनेरेसन फायरवलले फिल्टर गर्न सक्छ पोर्ट लेभल पनि हेर सोर्स पोर्ट डेस्टिनेसन पोर्ट पनि छ त्यहाँ तिमीले चलायो भने पनि यहाँ डिस्कनेक्ट हुन्छ हो त्यस्तो हुन्छ फायरवल हो भन्ने थाहा छैन ल ठिक छ ल कुरा बुझ्यो नि यसरी हुन्छ एकछिन त्यो कमर्सियल ब्रेक भने जस्तो भयो तर मेरो सकिन आँटेको 5 मिनटमा त अब धेर पढाउँदैन तिमीहरूलाई एउटा खास कुरा त भन्नु पऱ्यो नि त ए रेडाको कतिजना आयो 3-4 जना छ नि लु म आइहालेँ थोरै छ त्यसलाई अन पनि गरिदिउँ न अन गर्नुपर्छ अरे मैले पनि सुनेको ल है सकिहाल्यो कि अब कतै पनि छैन सबै कुरा हुन्छ कि हुँदैन प्याकेट खोल्दा सबै देखिन्छ नि यहीँ थ्योरी हुन्छ त थ्योरी यहीँ हुन्छ सबै तर यसैलाई पढ्दा नि हुन्छ क्या यही कुरालाई डिस्क्राइब गरेको बुकहरूमा पनि तिमीहरू त छुट्टी पाउँछ मेरो त रेट हेर्छ अझै अनि पढाउनु परेन पुरानो भाइ बहिनीहरूलाई तिमीलाई नयाँलाई मात्रै किन माया गर्ने पुरानोलाई पो अगाडि पढाउनु पर्छ नम्बर 1 नम्बर 2 नयाँ फेरि पछि तिमीहरूलाई फोकस गर्नुपर्छ नि नयाँ मान्छे आयो भने पछि पर्दैन किनभने मलाई गाह्रो साह्रो पऱ्यो भने तिमीहरूले नि यो गर्ने तिमीहरूले नि हेल्प गर्ने हो ल अब यति कुरा बुझ्यो यसलाई म पिक्चर बनाएर फ्यालिदिउँला ल यतिसम्म ठिक छ अब हाइपरटेक्स्ट ट्रान्समिसन ट्रान्सफर प्रोटोकलमा के छ त हेरौँ है हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलमा के छ हेर है गेट रिक्वेस्ट छ पोर्ट रिक्वेस्ट छ होस्ट नेम छ कुकी छ यहाँभित्र छ कि छैन कुकी छ सबै सेसनहरू सबै छ यहाँ वेबमा गरेको प्रोग्रामिङहरू सबै कुराहरू छ यसमा कम कुराहरू आयो धेरै कम कुकी पेयरहरू छ सेसनहरू सबै छन् है पख यहाँ सिएसएसको सबै स्क्रिप्टहरू देखाउँछ यहाँ हेर्नु है म यसो गर्छु है यसलाई पुरै हेर्नको लागि राइट क्लिक गरेर फलोड एचटिटिपी स्ट्रिम ल हेर त वेबपेजमा सबै कुरा छ कि छैन छ
सब गेट पोस्ट सब एचडीपी कंटेंट टाइप ए कंटेंट इनकोडिंग जीजिप अभी एक लाख एक्सेप्ट रेंजेस ए कंटेंट लेंथ सब कुछ गूगल एपीआई सब बॉडी देखि लेकर सब कुछ H1 H2 हेरा सब पूरे यहीं देखि कपी कर सकता मानस को सीधे हमें वेबसाइट पर उठा रहा गाड़ो यहाँ बड़े हेरा कंटेन्ट निकाल सकता राम राम साइट कोडिंग निकाल सकता यहाँ बड़े धेरे लामो पूरे साइट को सब तल फाइन कर सकता यूजर नेम हाल यूजर नेम दिखा अब पासवर्ड हाल पासवर्ड में देखा ठैक्क सर्च कर धेरे छ डाटा पक्नु है यहाँ इमेज भनेर देखिन्छ के पिक्चरहरुको पनि सबै कुराहरु देखिन्छ यहाँ धेरै डाटा भएर मिल्छ फिल्टर गर्न पनि मिल्छ यहाँ देख्दै हुनुहुन्छ तल हेर्नुस् त हेर्दै गयौँ हामीले एचटिटिपी भित्र कुकी देखायो एचटिएमएल फर्म इन्कोडेड देखाए एप्लिकेशन एक्स इन्कोडेड यूआरएल हेर फर्म आइटम छ के छ यहाँ पासवर्ड हो यसरी देखाउँछ यहाँ कन्टेन्टहरु सबै सबै कुराहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईले पक्कस म एउटा एला स्क्यान गरेपछि सक्यो यति है जस मैले रिभ्यू मात्रै गर्न खोजेको अनि सक्यो सकिन्छ यहाँ हेर्नु है यहाँ के छ L2 L2 को फ्रेम L3 को L2 को फ्रेम L3 को प्याकेट त्यहाँदेखि L4 भनेको ट्रान्सपोर्ट लेयर टीसीपी यूडीपी को कुराहरु सोर्स पोर्ट डेस्टिनेसन पोर्ट हुन्छ कि हुँदैन प्रोटोकल को कुरामा हो त्यहाँदेखि तल HTTP हो
एचडिपी छ कि छैन लेखेको छ नि एचडिपी एचटिटिपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल ल अनि त्यसभित्र हेर्नु त सबै डाटा छ सरी यस्तो यहीँ एचटिटिपीभित्र जेपिजी हुन्छ जेपिजी त त्यतिकै देखिँदैन पिक्चर धेरै भ्यालु हुन्छ कम्प्युटर ग्राफिकमा हुन्छ नि न्युमेरिकल भ्यालुहरू सबै कुराहरू हुन्छ त्यसलाई चाहिँ हामीले त्यो र डाटा हो त्यहाँ भ्यालु मात्रै हुन्छ सबै त्यसलाई पनि एक्सपोर्ट गर्यो भने रियल ग्राफिक्स देखिन्छ यस्तो हुन्छ एचटिटिपिएस हो भने इन्क्रिप्टेड हुन्छ यहाँ हेर्दाखेरि देखिँदैन इन्क्रिप्टेड देखिन्छ एचटिटिपिएसमा होइन डिजिटल सर्टिफिकेटले मात्रै त्यसलाई अनलक गर्न सक्छ खोल्न सक्छ एचटिटिपी भएर पसिबल भएको एफटिपी भएर पसिबल भएको टेलनेट भएर पसिबल भएको आर लगइन भएर पसिबल भएको अनि आइएसपीको रेडियस भन्ने प्रोटोकल हुन्छ हामीले लगइन गर्छौँ नि क्लाइन्टबाट आइएसपीमा हो त्यो पिपिओहरूबाट डायल गरेर जान्छ नि त्यो पनि हेर्न मिल्छ यस्तो कुराहरू गर्न मिल्छ है आजलाई यति सबैले एटेन्डेन्सहरू गर्यो Thank you.